नमस्कार हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरूले त्यहाँबाट हाम्रो च्यानलभित्र गएर भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले ओल्ड क्वेसन सोलुसन लगायत कन्सेप्चुअल बेस्ड क्वेसन्सहरू पनि सल्भ गरेका छौँ। हजुरहरूलाई आफ्नो कन्सेप्ट क्लियर गर्न साथसाथै एक्जामको लागि पनि एकदमै हेल्पफुल हुनेछ र हामीलाई सहयोग गर्नको लागि हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला। यो मेरो विनम्र अनुरोध छ हजुरहरूलाई। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु। आज म क्लास 10 सी को SEE को कम्पलसरी म्याथमेटिक्सको ओल्ड क्वेसन सोलुसन हजुर समक्ष लिएर आएको छु र म आज यो 2075 विक्रमसम्म 2075 मा सोधेको बोर्ड एक्जामको क्वेसन्सहरू सल्भ गर्न गइरहेको छौँ। ल ढिला नगरिकन हाम्रो क्वेसन्स सुरु गरौँ। हाम्रो क्वेसन 1A मा के दिएको छ हेरौँ है। If the initial population of any place is P0, population after T years is PT and annual rate of population growth is Q%, then express PT in terms of P0, T and Q. ल त्यसो भए म गिभन लेख्छु। इनिसियल पपुलेसन कति छ अरे? इनिसियल पपुलेसन छ हाम्रो P0 है। त्यस्तै पपुलेसन आफ्टर टी इयर्स भनेपछि टाइम हामीलाई कति दिएको छ? टी इयर्स भनेर दिएको छ। इफ द पपुलेसन आफ्टर टी इयर्स इज पिटी हैन भनेपछि पपुलेसन आफ्टर टी इयर्स भनेको कति दिएको छ हामीलाई? पिटी दिएको छ। एनुअल रेट अफ पपुलेसन ग्रोथ इज Q% भनेपछि रेट अफ पपुलेसन ग्रोथ भनेको कति दिएको छ? Q% दिएको छ भने के भनेको छ? एक्सप्रेस पिटी इन टर्म्स अफ P0, T and Q। अब यसको लागि हाम्रो सिम्पल फर्मुला छ। वी नो दैट PT इज इक्वल टू P0 1 प्लस Q% को पावर T इयर्स। ठिक छ। यसलाई अर्को तरिकाले पनि लेख्न सकिन्छ। PT हेर्नुहोस्, P0 1 प्लस हेर्नुहोस् है 2% भनेको 2/100 हो हैन। सिमिलरली Q% भनेको Q/100 हो। त्यसो भए मैले Q% को ठाउँमा Q/100 यसरी लेख्न पाउँछु। यसको पावर T भयो। यो हाम्रो के भयो? रिलेसन भयो। हामीले एक्सप्रेस गर्यौं हेर्नुहोस्। हामीले PT लाई एउटा P0 एउटा Q र अर्को T को टर्ममा हामीले एक्सप्रेस गर्यौं। हाम्रो एन्सर यो सकियो। अब हामी क्वेसन नम्बर 1B मा जाम। के भनेको छ हेरौँ है। राइट द एरिया अफ एन आइसोसेलेस ट्रायंगल हैविङ लेन्थ अफ इक्वल साइड x सेन्टिमिटर एन्ड थर्ड साइड इज y सेन्टिमिटर भनेपछि हेर्नुहोस् गिवन के दिएको छ भने एरिया अफ आइसोसेलेस ट्रायंगल निकाल्नु भनेको छ र लेन्थ अफ इक्वल साइड जुन छ हामीलाई कति दिएको छ अरे भन्दाखेरि ल यसलाई मानौँ न हामी लेन्थ अफ इक्वल साइड x दिएको छ हामीलाई क्वेसनमा इज इक्वल टु x है। पक्नुस् है। इज इक्वल टु x सेन्टिमिटर दिएको छ र अर्को एउटा जुन थर्ड साइड छ त्यो थर्ड साइड हामीलाई y सेन्टिमिटर दिएको छ। अब यसको फिगर बनाउने हो भने हेर्नुहोस् एउटा यस्तो ट्रायंगल छ। पक्नुस् है। ल यस्तो ट्रायंगल छ। यसमा चाहिँ ल यो मानिलिउँ न यो ट्रायंगलको नाम मैले ABC लेखेँ भने यो साइड र यो साइड इक्वल छ। यो साइडको लेन्थ x सेन्टिमिटर, यसको पनि x सेन्टिमिटर। यो जुन थर्ड साइड छ यो y सेन्टिमिटर छ भने हाम्रो आइसोसेलेस ट्रायंगलको एरिया निकाल्नु भनेको छ। भनेपछि वी नो एरिया अफ आइसोसेलेस ट्रायंगल भनेको डाइरेक्ट हाम्रो फर्मुला हुन्छ। हेर्नुहोस् थर्ड साइड डिवाइडेड बाई 4 × 4x² - y²। अब एरियाको हाम्रो युनिट के हुन्छ? यसमा
युनिट सेन्टिमिटर दिएको छ, त्यही भएर सेन्टिमिटर स्क्वायर हुन्छ। अब यो बुझ्नको लागि हामी हेर्नुहोस् एउटा एरिया अफ ट्रायङ्गलको फर्मुला लगाएर यो फर्मुला हामी निकाल्छौँ। हेर्नुहोस् ल, मानिलिउँ एउटा कुनै ट्रायङ्गल छ अरे हैन, यो ट्रायङ्गल छ एबिसी। यो जुन यक्स साइड छ मैले यसलाई ए माने, यो पनि यक्स छ, यसलाई मैले बी, यसलाई पनि मैले ए नै माने है, किनकि बराबरी छ। ल ए नै माने र यसलाई मैले बी माने। यसो गरौँ न, यसलाई मैले बी माने, यसलाई मैले यो वाइ छ यसलाई मैले सी सेन्टिमिटर माने। ठिक छ, यो बी सेन्टिमिटर यो ए सेन्टिमिटर छ भने अब हेर्नुहोस् हाम्रो एरिया अफ ट्रायङ्गलको फर्मुला, एरिया अफ एनी ट्रायङ्गल जसको तीनटा साइड दिएको छ भने एरिया अफ ट्रायङ्गल एबिसी हाम्रो के हुन्छ, हाम्रो फर्मुला छ एस रुट ओभर एस माइनस ए एस माइनस बी र एस माइनस सी, जसमा यो एस भनेको चाहिँ सेमी पेरिमिटर हो। वेयर यसलाई क्वेसन 1 मानौँ, एस इज इक्वल टु सेमी पेरिमिटर। सेमी पेरिमिटर भनेको चाहिँ तीनटा साइड डिभाइडेड बाई 2, पेरिमिटरको ठ्याक्कै हाफ। पेरिमिटरको हाफ भनेको ए प्लस बी प्लस सी बाई 2 हुन्छ। अब हाम्रो यो केसमा ए भनेको कति छ, यक्स छ, बी भनेको पनि यक्स छ र सी भनेको कति छ, वाइ छ, बाई 2 भनेपछि कति आयो, 2x प्लस वाइ बाई 2 आयो हाम्रो एसको भ्यालु है। हाम्रो यो केसमा ए को भ्यालु कति छ अरे, एक्स सेन्टिमिटर छ, बी को भ्यालु पनि एक्स सेन्टिमिटर छ, सी को भ्यालु कति छ, वाइ सेन्टिमिटर छ। त्यसो भए फ्रम इक्वेसन 1 बाट एरिया अफ ट्रायङ्गल एबिसी भनेको के हुन्छ हाम्रो, हेर्नुहोस् रुट ओभर, मैले अब एस को ठाउँमा के राख्न पाएँ, एस को ठाउँमा 2x प्लस वाइ बाई 2 राख्न पाएँ, यो एस भयो। अब एस माइनस ए छ, एस माइनस ए भनेको 2x प्लस वाइ बाई 2, एस माइनस ए को ठाउँमा यक्स। सिमिलरली एस माइनस बी छ 2x प्लस वाइ बाई 2 माइनस यो पनि बी भनेको पनि हाम्रो यक्स छ। त्यस्तै गरिकन यस माइनस सी छ, यस भनेको 2x प्लस वाइ बाई 2 माइनस सी भनेको हाम्रो वाइ छ है। ल यहाँ हेर्नुहोस्, अब यो जुन टर्म छ 2x प्लस वाइ बाई 2 माइनस यक्स र यो पनि 2x प्लस वाइ बाई 2 माइनस एक्स छ भनेपछि यसको स्क्वायर हुन्छ। अब यो स्क्वायर भएपछि रुटभन्दा बाहिर आउँछ, रुटभन्दा बाहिर आउँदाखेरि 2x प्लस वाइ बाई 2 माइनस यक्स, एउटा टर्म चाहिँ रुटभन्दा बाहिर आउँछ र भित्र के बाँकी रहन्छ, 2x प्लस वाइ बाई 2 एउटा यो बाँकी रहन्छ। सिमिलरली अर्को टर्म बाँकी रहन्छ 2x प्लस वाइ बाई 2 माइनस वाइ, यो बाँकी रहन्छ। ठिक छ, अब हेरौँ यहाँ हामीले 2 एलसिएम लियौँ, के बाँकी रहन्छ, 2x प्लस वाइ माइनस कति हुन्छ, 2x हुन्छ। सिमिलरली अब रुटभित्र हेरौँ, यहाँ 2x प्लस वाइ बाई 2 छँदैछ। अब मैले यहाँ एलसिएम लिन्छु 2x प्लस वाइ, 2 एलसिएम लिएँ भने यहाँ कति हुन्छ, माइनस 2y हुन्छ, इज इक्वल टु अब यो 2x र यो 2x के हुन्छ हाम्रो, काटिन्छ, यो र यो काटिन्छ, के बाँकी रहन्छ यहाँ, y बाई 2 बाँकी रहन्छ। अब यहाँ हेर्नुहोस्, यहाँ माथि 2x प्लस वाइ छ बाई 2 इन्टु अब यहाँ 2x प्लस वाइ र माइनस 2y गर्दा कति हुन्छ, माइनस वाइ हुन्छ, बाई 2 छँदैछ है। अब यहाँ हेर्नुहोस् y बाई 2 को y बाई 2 मुनि ल माथि हेरौँ, यो 2x प्लस वाइ र 2x माइनस वाइ भनेको के छ, ए प्लस बी, ए माइनस बी को टर्ममा मिलिरहेछ, यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हो। त्यही भएर मैले माथि के लेख्न मिल्छ, ए स्क्वायर माइनस बी स्क्वायर लेख्न मिल्यो, डिभाइडेड बाई 2 इन्टु 2 गरेँ। अब हेर्नुहोस् यहाँ वाइ बाई 2 छ, अब यो जुन 2 इन्टु 2 छ, यो दुईवटा 2 मध्ये एउटा 2 हामीले बाहिर निकाल्न मिल्छ स्क्वायर रुटभित्र भएर, त्यही भएर मैले एउटा 2 बाहिर निकालेँ, एउटा 2 हाम्रो बाहिर आयो। अब यहाँ माथि के बाँकी रह्यो, 2x को स्क्वायर भनेको 2 2 जा 4x स्क्वायर माइनस वाइ स्क्वायर बाँकी रह्यो भनेपछि वाइ बाई 4 रुट ओभर 4x स्क्वायर माइनस वाइ स्क्वायर, यो हाम्रो के भयो, ट्रायङ्गल एबिसी, एरिया अफ ट्रायङ्गल एबिसी भयो। एबिसी भनेको हाम्रो आइसोसेलेस ट्रायङ्गल हो, किनकि त्यसको दुईवटा साइड बराबरी चाहिँ x सेन्टिमिटर। भनेपछि यदि हजुरहरूलाई डेरिभेसन सोध्यो भने यसरी हजुरहरूले डेरिभेसन गर्न सक्नुहुन्छ। हाम्रो जुन मैले यहाँ डाइरेक्ट फर्मुला लेखेँ, यो डाइरेक्ट फर्मुला त्यसरी आएको हो है। ल यहाँ हेर्नु सेम आएको छ। ल अब क्वेसन नम्बर 1B हाम्रो सकिसकेको छ। क्वेसन नम्बर 2A मा जाउँ हामीहरू। क्वेसन नम्बर 2A मा के सोधेको छ भने हामीलाई
हेरौँ वाट इज द भ्यालु अफ सेभेन एक्सको पावर 0 भनेको छ। त्यसो भए वी ह्याभ हामीसँग के छ 7 एक्सको पावर 0 छ। अब हेर्नुहोस् है एउटा कुरा के थाहा पाउनुहोस् कुनै पनि नम्बरको पावर अथवा कुनै पनि भ्यालुको पावर यदि 0 छ भने त्यो 1 हुन्छ। यो म्याथमेटिकल रुल हो ठिक छ। मानिलिउँ एक्सको पावर 0 छ भने यो भने पनि 1 हो, वाईको पावर 0 छ यो पनि 1 हो, 27 को पावर 0 यो पनि 1 हो, 1 लाखको पावर 0 छ भने यो भनेको पनि 1 हो ठिक छ। 2x + y को पावर 0 यो पनि 1 हो। त्यही भएर हाम्रो 7 x को पावर 0 छ भने यो भनेको पनि 1 हो। हाम्रो एन्सर एकदम आइहाल्यो सिम्पल। 2 को ए पनि क्वेसन हाम्रो सक्यो। अब 2 को बी मा जाम। 2 को बी मा क्वेसन के छ राइट द नेम अफ क्वार्टाइल which divides यो मेटाइदिन्छु बक्नुहोस् हजुरहरु नोट छेउमा रफ लेखेर सार्नुस् है। which divides the continuous data below 25%। हामीलाई यो क्वेसन सोधेको छ के भनेको छ भने कुन क्वार्टाइलले चाहिँ हैन कन्टिन्युअस डाटालाई 25% भन्दा कममा डिभाइड गर्छ भनेर हामीलाई सोधेको छ ठिक छ। अब यहाँ हेर्नुस् म एउटा तपाईलाई लाइन बनाएर सिकाउँछु। यो लाइन भनेको जस्तो मानिलिउँ यहाँ 0 छ र यहाँ 100 0% यहाँ 100% छ, बिचमा ठ्याक्कै 50% छ र यहाँ 25% छ। यो 50 र 100 को बिचमा यहाँ 75% छ। अब हेर्नुस् है हाम्रो मिडियन भन्ने बित्तिकै ठ्याक्क बिचको भ्यालु भनेको मिडियन भनेको जहिले पनि हाम्रो कतिसम्म हुन्छ 50% सम्म हुन्छ यसरी ठिक छ। अब क्वार्टाइल 1 र क्वार्टाइल 4 भनेको के हो क्वार्टाइल 1 जुन छ फर्स्ट क्वार्टाइल यसले हाम्रो 25% सम्म कभर गर्छ भने क्वार्टाइल 3 ले हाम्रो 75% सम्म कभर गर्छ। भनेपछि राइट द नेम अफ द क्वार्टाइल व्हिच डिभाइड्स द कन्टिन्युअस डाटा बिलो 25% भने चाहिँ हाम्रो कुन क्वार्टाइल भयो हाम्रो फर्स्ट क्वार्टाइल भयो। त्यही भएर हामीले लेख्न सक्छौं हेन्स फर्स्ट क्वार्टाइल ब्र्याकेटमा मैले लेखे Q1 यसलाई यसको सिम्बल हो फर्स्ट क्वार्टाइलको Q1 डिभाइड्स द कन्टिन्युअस डाटा बिलो 25%। 25% भन्दा कमलाई कमको कन्टिन्युअस डाटालाई हामीले डिभाइड गर्नु पर्यो भने क्वार्टाइल 1 ले डिभाइड गर्छ भन्ने कुरा हामीले यहाँबाट थाहा पायौं। ल त्यसो भए हाम्रो यो क्वेसन पनि 2 को बी पनि सकियो। अब क्वेसन नम्बर 3A मा जाम हामी। क्वेसन नम्बर 3 मा के भनेको छ राइट डाउन द रिलेसन बिट्विन एरिया अफ अ स्क्वायर। बग्नुस् है राइट डाउन द रिलेसन बिट्विन the area of a square and a triangle standing on the same base xy and between same parallel lines xy and mn। ल त्यसो भए हेरौँ यसको सोलुसन के भनेको छ भने एउटा स्क्वायर छ अरे पक्नुस् मलाई फिगर बनाउन दिनुस्। यस्तो हाम्रो एउटा स्क्वायर छ अरे हैन अनि सेम बेस भनेपछि यो xy छ त्यस्तै यो mn छ हैन यो प्यारलल लाइन छ अरे यो xy र mn के छ प्यारलल छ अरे अनि एउटा ट्रायंगल छ अरे अ ट्रायंगल स्ट्यान्डिङ अन अ सेम बेस xy यसरी एउटा ट्रायंगल चाहिँ बसेको छ अरे
यसरी यहाँ बसेको छ अरे भनेपछि हामीलाई के भनेको छ यो जुन ट्रायंगल PXY छ ट्रायंगल PXY र जुन यो स्क्वायर MNXY छ पक्नुस् है म सिम्बल लेख्छु स्क्वायर MNXY को के निकाल्नु भनेको छ हामीलाई रिलेसन निकाल्नु भनेको छ ठीक छ हेर्नुस् है हाम्रो एउटा थ्योरम छ हामीले ज्योमेट्रीको जुन एरिया भन्ने टपिक छ एरिया अफ ट्रायंगल एरिया अफ प्यारालोग्राम एरिया अफ स्क्वायर क्वाड्रिलेटर यसमा एउटा थ्योरम छ त्यो थ्योरम अनुसार के हुन्छ भने हाम्रो एरिया अफ ट्रायंगल यसरी लेखौँ पक्नुस् एरिया अफ ट्रायंगल PXY is equal to 1/2 times area of parallelogram अथवा भनौं parallelogram अथवा भनौं स्क्वायर हैन MNXY ठीक छ हामीले यो रिलेसन लेख्न पाउँछौं किनकि हाम्रो एउटा के थ्योरम छ भने द area of a triangle is equal to the half of area of a parallelogram standing on same base and same parallel lines ठीक छ हेर्नुस् त यो क्वेशनमा जुन यो XY भन्ने बेस छ यो स्क्वायर पनि XY बेसमा बसेको छ र यो हाम्रो ट्रायंगल पनि XY बेसमा बसेको छ त्यस्तै गरिकन यो स्क्वायर XY र MN भन्ने प्यारलल लाइनले बनेको छ र जुन ट्रायंगल छ यो ट्रायंगल पनि हाम्रो XY बेसमा बसेको छ र अर्को MN को यहाँ एउटा लाइनमा इन्टरसेक्ट गरेको छ भनेको हाम्रो ट्रायंगल पनि MN र XY को बिचमै छ ठ्याक्कै है त्यसोभए यस्तो केसमा हामीले के लेख्न मिल्छ भन्दाखेरि एरिया अफ अ ट्रायंगल इज इक्वल टु द हाफ अफ एरिया अफ अ प्यारालेलोग्राम स्ट्यान्डिङ अन द सेम बेस एन्ड सेम प्यारलल लाइन्स हाम्रो स्क्वायर पनि एउटा यो प्यारालेलोग्राम हो किनकि स्क्वायर को पनि अपोजिट साइड के हुन्छ प्यारल हुन्छ अपोजिट साइड इक्वल हुन्छ डायगोनल बाइसेक्ट इच अदर हुन्छ प्यारालेलोग्राम को सबै प्रपर्टी हाम्रो स्क्वायर को पनि हुन्छ त्यही भएर स्क्वायर इज अल्सो अ प्यारालेलोग्राम त्यही भएर हाम्रो यो थ्योरम को अनुसार एरिया अफ ट्रायंगल PXY इज इक्वल टु हाफ अफ द एरिया अफ अ प्यारालेलोग्राम MNXY भनेपछि यहाँबाट हामी के लेख्न मिल्छ 2 टाइम्स एरिया अफ ट्रायंगल PXY इज इक्वल टु एरिया अफ स्क्वायर MNXY हाम्रो यो रिक्वायर्ड रिलेसन भयो हामीले यो लेख्न मिल्छ है ल इट इज आवर रिक्वायर्ड रिलेसन र यो आन्सर भयो हाम्रो ल यो क्वेशन नम्बर हाम्रो कति थियो 3A पनि सक्यो अब हामी क्वेशन नम्बर 3B मा जाम क्वेशन नम्बर 3B मा के छ राइट द रिलेसन बिट्विन द opposite angles of a cyclic quadrilateral ठीक छ अब साइक्लिक क्वाड्रिलेटरल भनेको कस्तो हो हेर्नुस् है यहाँ हाम्रो कुनै एउटा सर्कल छ यस्तो सर्कल छ अब यो सर्कलको जुन यो सर्कमफरेन्स पोइन्ट छ यो सर्कमफरेन्स पोइन्टमा बनेको जुन क्वाड्रिलेटरल छ त्यसलाई हामी के भन्छौं साइक्लिक क्वाड्रिलेटरल भन्छौं ठीक छ ल मैले अब यहाँ एउटा यसरी क्वाड्रिलेटर बनाए यो पोइन्टहरु जोडेर यसरी यो क्वाड्रिलेटरल ABCD भयो भने अब हामीलाई के भनेको छ भन्दाखेरि यो क्वेशनमा राइट द रिलेसन बिट्विन अपोजिट एंगल्स अफ अ साइक्लिक क्वाड्रिलेटरल भनेको छ भनेको एंगल A र एंगल D जुन छ त्यसको रिलेसन के हो लेख भनेको छ हामीलाई रिलेसन के हो
सिमिलरली एङ्गल बी र एङ्गल सी को रिलेसन के छ त्यो पनि हामीलाई क्वेसनले के भनेको छ, लेख भनेको छ। दुईटा यो अपोजिट एङ्गल्सहरू भए, यो एङ्गल र यो एङ्गल अपोजिट एङ्गल भयो। सिमिलरली यो एङ्गल र यो एङ्गल अपोजिट एङ्गल भयो है। अब हेर्नुहोस् हामीहरूको जुन क्लास 10 को म्याथमेटिक्स छ, म्याथमेटिक्स बुकमा एउटा थियोरम सर्कलको टपिकमा हाम्रो एउटा थियोरम छ सर्कलको। के थियोरम छ भने द अपोजिट एङ्गल्स अफ अ साइक्लिक क्वाड्रिलेट्रियल आर सप्लिमेन्टरी भनेको छ। यो एउटा यस्तो थियोरम छ है। अब सप्लिमेन्ट्री एङ्गल भनेको के हो, एङ्गलको सम यदि 180 डिग्री भयो भने त्यस्तो खालको एङ्गल्सलाई हामी सप्लिमेन्ट्री एङ्गल्स भन्छौँ। त्यसो भए मैले के लेख्न मिल्यो, एङ्गल ए लेखौँ, वी नो एङ्गल ए प्लस एङ्गल डी इज इक्वल टु 180 डिग्री लेख्न मिल्यो। सिमिलरली एङ्गल बी प्लस एङ्गल सी इज इक्वल्स टु 180 डिग्री लेख्न मिल्यो। अब यसको रिजन के लेख्न मिल्यो हामीले, द अपोजिट एङ्गल्स अफ ए साइक्लिक क्वाड्रिलेटरल इज सप्लिमेन्टरी। सप्लिमेन्टरी भनेको के हो, सम इज 180 डिग्री भनेको हैन। अपोजिट एङ्गलको जुन सम छ त्यो चाहिँ 180 डिग्री यसले भन्न खोजेको हो। भनेपछि हाम्रो रिलेसन पनि आइहाल्यो। हेर्नुहोस् एङ्गल ए प्लस एङ्गल डी भनेको 180 डिग्री भयो, यहाँ एउटा रिलेसन आइहाल्यो। सिमिलरली एङ्गल बी प्लस एङ्गल सी भनेको 180 डिग्री, यो पनि अर्को रिलेसन भइहाल्यो। हाम्रो अपोजिट एङ्गलको रिलेसन यो क्वेसनमा सोधेको थियो, यो हामीले निकालिहाल्यौँ। ठिक छ, हाम्रो ग्रुप ए सकिएको छ। हाम्रो ग्रुप एमा चाहिँ हरेक क्वेसन 1 मार्क्सको छ। यो 3B क्वेसन, 3A 3B 1A 1B 2A 2B सबै 1 मार्क्सको क्वेसन थियो। त्यही भएर हामीले एकदम सर्टकटमा यो 1 मार्क्सको क्वेसनहरू सल्भ गऱ्यौँ। अब हामी ग्रुप बीमा छिर्दैछौँ। ग्रुप बी को फर्स्ट क्वेसन हाम्रो रहेको छ 4 नम्बर 4 को ए। यो चाहिँ कस्तो खालके भन्दाखेरि प्रोफिट एन्ड लस, डिस्काउन्ट, भ्याट यस्तो टाइपको क्वेसन छ। हेरौँ, वाट इज द price of an article costing rupees 2000 after leaving 13% value added tax हैन, फाइन्ड इट भनेर हामीलाई क्वेसनमा यस्तो सोधेको छ है। ल अब हेर्नुहोस् है, हामीलाई के दिएको छ, प्राइस बिफोर भ्याट हैन। प्राइस बिफोर भ्याट कति दिएको छ हामीलाई, रुपिज 2000 दिएको छ र भ्याट पर्सेन्टेज कति दिएको छ हामीलाई 13% दिएको छ। र के सोधेको छ, वाट इज द प्राइस अफ एन आर्टिकल आफ्टर लिभिङ भनेको भ्याट जोडिसकेपछि त्यो जुन आर्टिकलको प्राइस कति हुन्छ भनेर सोधेको छ हामीलाई। भनेपछि प्राइस आफ्टर एडिङ भ्याट इज इक्वल टु वाट, यो क्वेसन हामीलाई सोधेको छ। भनेपछि हेर्नुहोस् हामीलाई के थाहा छ भने वी नो प्राइस आफ्टर भ्याट इज इक्वल टु प्राइस बिफोर भ्याट प्लस भ्याट एमाउन्ट। यो हामीलाई एउटा फर्मुला थाहा छ हैन। भ्याट नजोडेको पैसामा भ्याट जोडिसकेपछि के हुन्छ, प्राइस आफ्टर भ्याट हुन्छ। यो त सिम्पल भइहाल्यो। त्यसो भए प्राइस बिफोर भ्याटलाई मैले ल प्राइस बिफोर भ्याट PBV लेखेँ प्लस भ्याट एमाउन्ट भनेको के हुन्छ, हेर्नुहोस् हामीलाई पर्सेन्टेजमा दिएको छ 13%। अब 13% त 13%, तर कतिको 13% भन्दाखेरि यो 2000 को चाहिँ 13%। त्यही भएर भ्याट पर्सेन्टेज अफ कति हुन्छ अरे, भ्याट एमाउन्ट भनेको भ्याट पर्सेन्टेज अफ प्राइस बिफोर भ्याट हुन्छ। प्राइस बिफोर भ्याट हामीलाई कति दिएको छ, 2000 प्लस 13% अफ 2000 भयो। अब यो 2000 को 2000, 13% भनेको 13/100 इन्टु 2000 को 2000। यहाँ दुईटा जिरो, यो दुईटा जिरो र यो दुईटा जिरो काटियो, कति बाँकी रह्यो हेर्नुहोस्, 2000 छँदैछ, 13 2 26, एउटा जिरो भनेको 260 भयो। 2000 प्लस 260 भनेको 2260 भयो। त्यसो भए हामी लेखौँ हेन्स द प्राइस
यसरी लेखौँ न, hence the price of an article after LEV leaving 13% VAT is rupees 2260. It is our required answer. ल है, यो क्वेसन हाम्रो सकियो। अब क्वेसन नम्बर हामी 4B मा जाऊँ। के भनेको छ क्वेसन नम्बर 4B ले हेरौँ। The present price of a television is rupees 40,000. If its price reduces every year by 10% after how many years its price will be rupees 29,160. Find it भनेर हामीलाई क्वेसनमा सोधेको छ है। ल क्वेसनले के भनेको छ भने हेर्नुस् है। प्रेजेन्ट प्राइस, अब आज चाहिँ एउटा टिभीलाई 40,000 पर्छ अरे हैन, र यसको जुन दाम छ यो 40,000, यो चाहिँ हरेक वर्ष 10% घट्छ अरे। भने कति वर्ष पछाडि यसको जुन दाम छ, प्राइस छ, त्यो चाहिँ 29,160 हुन्छ। यो निकाल्नु भनेको छ हामीलाई। त्यसो भए हामी गिवन लेखौँ है, अनि त्यसपछि हामी यो सल्भ गर्न सक्छौँ मजाले। प्रेजेन्ट प्राइस भनेको कति छ, पिनट भनेको, यसको सिम्बल मैले पिनट लेखेँ, यो भनेको रुपिस 40,000 छ है। त्यस्तै गरिकन रेट अफ के भन्नुलाई, रेट अफ रिडक्सन आर भनेको कति छ, 10% छ। त्यस्तै गरिकन आफ्टर हाउ मेनी इयर्स भनेको छ, हामीलाई टाइम निकाल्नु भनेको छ। टाइम टी इज इक्वल टु वाट हैन, इयर्समा इट्स प्राइस विल बी रुपिस 29,160 भनेको प्राइस आफ्टर टी इयर्स निकाल्नु भनेको छ। यो भनेको चाहिँ यसलाई पिटी इज इक्वल टु कति दिएको छ हामीलाई, 29,160 दिएको छ, यति रुपिस दिएको छ। त्यसो भए हामीलाई एउटा फर्मुला थाहा छ, हेर्नुहोस्, हामीले अघि पपुलेसन ग्रोथको फर्मुला लाए जस्तै पिटी इज इक्वल टु पी नट 1, अब यहाँ माइनस हुन्छ। किन माइनस हुन्छ भने हेर्नुहोस् है, 1 माइनस आर पर्सेन्टेज हुन्छ, किनकि यो भ्यालु यहाँ के भइरहेको छ, रिड्युस भइरहेको छ, घटिरहेको छ। यदि ग्रोथ भएको भए हामी प्लस लेख्थ्यौँ, हाम्रो रिडक्सन भइरहेछ, रिड्युस भइरहेछ, त्यही भएर हामीले के लेख्छौँ, यो फर्मुलामा माइनस लेख्छौँ है। यहाँ त्यही भएर मैले यो माइनस लेखेको, किनकि हामीलाई क्वेसनमै भनेको छ रिड्युस भइरहेको छ भनेर। त्यसो भए अर हाम्रो पिटीको भ्यालु छ 29,160, पिनटको भ्यालु छ 40,000 है। 1 माइनस आर पर्सेन्टेज भनेको कति हो, 10% हो। और 29,160 जुन छ, यो 40,000लाई मैले यता ल्याएँ भने के हुन्छ, डिभाइडेड बाई 40,000 हुन्छ, इज इक्वल टु 1 माइनस 10% भनेको 10/100 भयो। अब 29,160 बाई 40,000 गर्नुहोस् क्यालकुलेटरमा, 0.729 आउँछ। अब 1 माइनस 10/100 गर्नुहोस्, यो भनेको तपाईँको सरी यहाँ पावर टी छ है, पावर यसको टी, यहाँ पनि टी, भनेपछि यहाँ पनि पावर टी हुन्छ। 1 माइनस 0.1 को पावर टी हुने भयो। और 0.729 इज इक्वल टु 0.9 को पावर टी हुन्छ। अब हेर्नुहोस् है, हामीलाई ल अफ इन्डिसेसले एउटा रुल छ, इन्डिसेसको रुल छ है, इन्डिसेसको ल छ। इन्डिसेसको लले के भन्छ, यदि बेस सेम छ भने पावर पनि इक्वल हुन्छ। भन्नुको मतलब ए को पावर यक्स छ र ए को पावर 2 छ। यहाँ हेर्नुहोस्, यो इक्वल टू को लेफ्टमा बेस पनि ए छ, राइटमा पनि बेस के छ, ए छ। बेस त सेम छ, बेस सेम छ भने हामीले के लेख्न मिल्छ, यक्स इज इक्वल टू 2 लेख्न मिल्छ। अब त्यसो भए हामीलाई थाहा पाउनु पर्यो, यो जुन 0.729 छ, यो 0.9 को कति पावर हो हैन।
भनेपछि 0.9 को पावर 1 कति हुन्छ 0.9 हुन्छ 0.9 को पावर 2 कति हुन्छ क्याल्कुलेटरमा थिच्नुहोस् 0.9 को पावर 2 भनेको 0.81 हुन्छ सिमिलरली 0.9 को पावर 3 कति हुन्छ क्याल्कुलेटरमा थिच्नुहोस् पावर 3 भनेको 0.729 हुन्छ यो हाम्रो मिलिरहेको छ भनेपछि हामी यसलाई के लेख्न मिल्छ 0.9 को पावर 3 इज इक्वल टु 0.9 को पावर t लेख्न पाइयो ठीक छ अब हेर्नुस् यहाँ दुवैतिर बेस के छ बेस सेम छ यहाँ पनि 0.9 छ यहाँ पनि 0.9 छ बेस सेम छ भने पावर पनि के हुन्छ इक्वल हुन्छ देयरफोर t इज इक्वल टु 3 हेन्स द रिक्वायर्ड टाइम इज हामीलाई चाहिएको जुन टाइम छ त्यो टाइम कति रहेछ इज 3 इयर्स इट इज आवर रिक्वायर्ड एन्सर ल हाम्रो 4 को बी क्वेसन पनि सल्भ भइसकेको छ अब हामी 5 को ए नम्बरमा जान्छौँ 5 को ए मा क्वेसन के सोधेको छ हेर्नुस् इन द गिवन फिगर फाइन्ड द एरिया अफ ट्रायंगल XYZ भनेपछि एउटा यस्तो ट्रायंगल छ ल यो ट्रायंगल छ x छ y छ र z छ यो हामीलाई दिएको छ 4 सेन्टिमिटर XY भन्ने XZ 3 सेन्टिमिटर दिएको छ हामीलाई है र YZ दिएको छ 5 सेन्टिमिटर त्यसो भए हामीलाई के निकाल्नु भनेको छ एरिया अफ ट्रायंगल XYZ इज इक्वल टु वाट भनेको छ अब हामीलाई तीनटा साइड दिएको छ हैन तीनटा साइड दिएको छ अब त्यसो भए हामीलाई एउटा फर्मुला थाहा छ एरिया अफ ट्रायंगल इज इक्वल टु वी नो एरिया अफ ट्रायंगल ल XYZ नै भनौं यो भनेको के हुन्छ रुट ओभर s माइनस a s माइनस b s माइनस c यो भयो अनि यसलाई मैले इक्वेसन 1 माने जुन हाम्रो यस छ यो भनेको सेमी पेरिमिटर हो भनेको पेरिमिटरको हाफ हो सेमी पेरिमिटर है पेरिमिटर भनेको हाम्रो a + b + c / 2 हुन्छ हेर्नुस् यो केसमा मैले कुनै एउटालाई a कुनैलाई b कुनैलाई c जुनलाई माने पनि हुन्छ मैले यसलाई a माने यसलाई b माने यसलाई c माने भने हाम्रो a + b + c / 2 भनेको 5 + 3 + 4 हुन्छ हेर्नुस् है 5 + 3 + 4/2 भनेको 5 4 9 10 11 12/2 भनेको 6 सेन्टिमिटर हाम्रो सेमी पेरिमिटर आउँछ है हाम्रो a भनेको कति छ अरे 5 सेन्टिमिटर छ त्यस्तै गरिकन b भनेको 3 सेन्टिमिटर छ र c भनेको 4 सेन्टिमिटर छ सो एरिया अफ ट्रायंगल फ्रम इक्वेसन 1 एरिया अफ ट्रायंगल XYZ भनेको रुट ओभर s माइनस a s माइनस b s माइनस c छ भनेपछि s माइनस a s माइनस b र s माइनस c यो मैले लेख्न पाए इज इक्वल टु रुट ओभर 6 छ 6 माइनस 5 भनेको 1 6 माइनस 3 भनेको 3 6 माइनस 4 भनेको 2 भनेपछि कति हुन्छ हेर्नु 6 3 जा 12 12 2 जा हाम्रो कति हुन्छ 6 3 जा 18 18 2 जा 36 भयो रुट ओभर 36 भनेको रुट ओभर 6 को स्क्वायर इज इक्वल टु कति भयो 6 अब यसको युनिट के हुन्छ हेर्नुस् यो एरिया हो एरियाको युनिट जहिले पनि मिटर स्क्वायर सेन्टिमिटर स्क्वायर किलोमिटर स्क्वायर हेक्टोमिटर स्क्वायर जहिले पनि मिटर स्क्वायर युनिटको स्क्वायर हुन्छ अब हाम्रो यहाँ युनिट के दिएको छ सेन्टिमिटर दिएको छ त्यही भएर हाम्रो एरिया अफ ट्रायंगल XYZ भनेको 6 सेन्टिमिटर स्क्वायर इट इज आवर रिक्वायर्ड एन्सर 5 को ए क्वेसन पनि हाम्रो सल्भ भइसकेको छ हैन अब हामी 5 को बी नम्बर क्वेसनमा जाम 5 को बी नम्बर क्वेसनमा के भनेको छ इफ द भोल्युम अफ अ हेमिस्फियर इज 9216 पाई क्युबिक सेन्टिमिटर देन फाइन्ड इट्स रेडियस भनेको छ ल म क्वेसन लेख्छु इफ द भोल्युम अफ हेमिस्फियर इज 9216 पाई cubic centimeter then find its radius भनेर यो क्वेसन सोधेको छ अब हेर्नु सोलुसन अब क्वेसन लेखौं भोल्युम अफ हेमिस्फियर बी हामीलाई दिएको छ 9216 पाई
क्युबिक सेन्टिमिटर भनेको सेन्टिमिटर क्युब हो र रेडियस आर इक्वल्स टु वाट भनेर हामीलाई क्वेसनमा सोधेको छ। त्यसो भए हामीलाई फर्मुला थाहा छ, भोल्युम अफ हेमिस्फियरको फर्मुला के हो, 2/3 पाई आर क्युब हाम्रो यो फर्मुला हो। त्यसो भए हाम्रो भोल्युम छ 9216 इज इक्वल टु 2/, यहाँ पाई पनि छ, 2/3 पाई इन्टु आर को क्युब छ। हेर्नुहोस् यो पाई र यो पाई काटियो भनेपछि हाम्रो आर क्युब भनेको कति हुन्छ, 9216, यो 3 डिभाइडमा छ, यता जाँदा मल्टिप्लाई हुन्छ। सिमिलरली यो 2 माथि मल्टिप्लाईमा छ, यता जाँदा डिभाइड हुन्छ, डिभाइड बाई 2 इज इक्वल टु कति भयो, आर क्युब भयो। अब यो हामीले 9216 लाई 2 ले डिभाइड गरौँ, यो आउँछ 13,824 इज इक्वल टु आर क्युब आउँछ होला है। 9216 इन्टु 3 डिभाइडेड बाई 2 गर्दा यति नै आउँछ। और अब क्युब यता आउँदा के हुन्छ, क्युब रुट हुन्छ, क्युब रुट इज इक्वल टु 13,824 इज इक्वल टु आर। देयरफोर क्युब रुट अफ 13,824 इज इक्वल्स टु कति हुन्छ हाम्रो 24 हुन्छ। यो क्युब रुट हजुरहरू क्यालकुलेटरमा थिच्नुहोस्। यति सेन्टिमिटर इज आवर रिक्वायर्ड एन्सर भनेपछि हामीले के लेख्न पाइयो, द रेडियस अफ अ हेमिस्फियर इज, हेन्स द रेडियस अफ द हेमिस्फियर इज 24 सेन्टिमिटर, इट इज आवर रिक्वायर्ड एन्सर। ल अब क्वेसन नम्बर 5C मा जाऊँ। के भनेको छ, इन द गिवन फिगर AB इक्वल्स टु 10 सेन्टिमिटर, AA dash is equal to 20 centimeter, AC is equal to 8 centimeter, and area of rectangular surfaces of prism is 480 square centimeter. Find the length of BC भनेर क्वेसनमा सोधेको छ र फिगर चाहिँ यस्तो दिएको छ, हेर्नुहोस्। ल यस्तो दिएको छ अनि यहाँबाट यसरी एउटा यसरी आएको छ ट्रायंगल, सिमिलरली यहाँबाट पनि यसरी आएको छ है, र यो लाइन चाहिँ यहाँबाट यसरी गएको छ, सिमिलरली यहाँ पनि यसरी ट्रायंगल यहाँबाट र यो यसरी आएको छ। हेर्नुस् हाम्रो यो प्रिज्मा हो, यो प्रिज्माको यो यतापट्टिको साइड ट्रायंगल हुन्छ, यो अगाडिको साइड पनि एउटा ट्रायंगल हुन्छ, अनि हाम्रो रेक्टेंगल कता कता हुन्छ, एउटा यो सर्फेस हाम्रो रेक्टेंगल, एउटा उतापट्टिको साइड पनि रेक्टेंगल र एउटा यो मुनिको सर्फेस पनि रेक्टेंगल, तीनटा रेक्टेंगल दुईटा ट्रायंगल छ हाम्रो यो प्रिज्मामा हैन। ल त्यसो भए यहाँ हामीलाई नामहरु दिएको छ, यो ए छ, यो बी छ, यो सी छ, सिमिलरली यो ए ड्याश छ, यो सी ड्याश छ भने यो बी ड्याश छ, यो पोइन्ट हैन। म यो मेटाइदिन्छु पक्नुहोस्। ल अब हामीलाई के दिएको छ भने ए ड्याश भनेको कति दिएको छ अरे 20 सेन्टिमिटर दिएको छ भनेपछि हामी लेखौं यो 20 सेन्टिमिटर छ ए ड्याश। त्यस्तै गरिकन एसी एबी भनेको हामीलाई 10 सेन्टिमिटर दिएको छ, यो हामीलाई 10 सेन्टिमिटर दिएको छ। एसी भनेको हामीलाई 8 सेन्टिमिटर दिएको छ, यो जुन डिस्टेन्स छ एसी यो 8 सेन्टिमिटर दिएको छ, र एरिया अफ रेक्टेंगुलर सर्फेस अफ प्रिज्मा इज 480 स्क्वायर सेन्टिमिटर दिएको छ। हेर्नुस् है हामी गिवन लेखौं है। अब एबी भनेको त 10 सेन्टिमिटर छदैछ, ठीक छ। ए ड्याश भनेको चाहिँ 20 सेन्टिमिटर दिएको छ,
एसी भनेको 8 सेन्टिमिटर दिएको छ अनि हामीलाई हेर्नुस् यो ट्रायंगल राइट एंगल ट्रायंगल भनेर दिएको छ हामीलाई यो एंगल 90 डिग्री छ अरे भनेपछि हाम्रो यो एंगल पनि कति हुन्छ 90 डिग्री नै हुन्छ ठीक छ यो एंगल पनि 90 डिग्री नै हुन्छ त्यसो भए एसी 8 सेन्टिमिटर दिएको छ अब एरिया अफ रेक्टेंगुलर सर्फेस दिएको छ हेर्नुस् एरिया अफ रेक्टेंगुलर सर्फेसेस कति दिएको छ 480 सेन्टिमिटर स्क्वायर दिएको छ अब यहाँ बुझ्नुस् है एरिया अफ रेक्टेंगुलर सर्फेसेस भनेको के हो एउटा ए डैश सी यो एउटा रेक्टेंगल हो हैन यसरी म रेक्टेंगल बनाइदिन्छु रेक्टेंगल प्लस अर्को रेक्टेंगलको एरिया अर्को रेक्टेंगल भनेको कुन हो ए बी डैश ए डैश अर्को रेक्टेंगल हो त्यस्तै अर्को रेक्टेंगल हाम्रो मुनिको बेसको रेक्टेंगल छ रेक्टेंगल बी डैश सी यो तीनटा रेक्टेंगलको जुन एरिया छ यो एरिया जोड्यो भने चाहिँ 400 सेन्टिमिटर स्क्वायर हुन्छ भनेर भनेको छ ठीक छ अब यहाँ हेर्नुस् हामीलाई यो क्वेशन सल्भ गर्नको लागि खास यो एरिया नचाहिने यो चाहिदैन हामीलाई यो कुरा हैन किन भन्नुहुन्छ भने म तपाईलाई अहिले यहाँ भन्छु हेर्नुस् यार अब हेर्नुस् हामीले निकाल्नु भनेको के हो यो बीसी को भ्यालु निकाल्नु भनेको छ बीसी इज इक्वल टु व्हाट हो त्यसो भए अब हेर्नुस् है यो जुन एबीसी छ एबीसी भनेको के हो राइट एंगल ट्रायंगल हो किनकि त्यसमा एंगल बी के छ राइट एंगल छ 90 डिग्री छ हैन भनेपछि हामी लेखौं इन राइट एंगल्ड ट्रायंगल एबीसी भन्ने राइट एंगल ट्रायंगलमा हाम्रो के हुन्छ जहिले पनि हाइपोटेनसको स्क्वायर इज इक्वल टु परपेंडिकुलरको स्क्वायर प्लस बेसको स्क्वायर यो हाम्रो कुन थ्योरम हो यो हाम्रो पाइथागोरस भन्ने एउटा म्याथमेटिशियन खतरा डेन्जर म्याथमेटिशियन उहाँ साइन्टिस्ट पनि हुनुहुन्छ साइन्टिस्टले दिएको एउटा थ्योरम हो पाइथागोरस थ्योरम ठीक छ यो थ्योरमले के भन्छ भने हाइपोटेनसको स्क्वायर इज इक्वल टु परपेंडिकुलरको स्क्वायर प्लस बेसको स्क्वायर अब हाइपोटेनस भनेको के हो हाम्रो अब यो क्वेशनमा हेर्नुस् हाम्रो हाइपोटेनस भनेको खास राइट एंगलको अपोजिट साइड भनेको यो एसी साइड जुन छ यो चाहिँ हाम्रो हाइपोटेनस हो हैन तर हाम्रो हाइपोटेनस चाहिँ लंगेस्ट साइड हुन्छ जहिले पनि यो केसमा जुन यो एसी चाहिँ 10 सेन्टिमिटर दिनुपर्ने र एबी चाहिँ 8 सेन्टिमिटर दिनुपर्ने हो यो खास क्वेशन चाहिँ हाम्रो रङ छ हैन यो क्वेशन रङ बनाउनु भएको छ सरहरुले ल अब हेर्नुस् है हाम्रो हाइपोटेनस 10 स्क्वायर भयो परपेंडिकुलर 8 स्क्वायर 8 सेन्टिमिटर भनेको परपेंडिकुलर भयो यसरी लेखौं न ल 90 डिग्री को अपोजिट साइड जहिले पनि हाइपोटेनस हुन्छ भने चाहिँ एसी को स्क्वायर इज इक्वल टु परपेंडिकुलर को स्क्वायर भनेको बीसी को स्क्वायर प्लस बेस भनेको ल एबी माने मैले एबी को स्क्वायर हुन्छ अब यो एसी को स्क्वायर भनेको खास हाम्रो क्वेशन चाहिँ यो हुनुपर्ने हो है म यसलाई बेस मानेर गर्दै छु हाम्रो यो क्वेशन चाहिँ रङ छ किनकि लंगेस्ट साइड जहिले पनि हाइपोटेनस हुन्छ अनि हाइपोटेनस भनेको राइट एंगलको अपोजिट साइड हो भने राइट एंगलको अपोजिट साइड 10 सेन्टिमिटर हुनुपर्ने हो खास ठीक छ तर हाम्रो यो चाहिँ 10 सेन्टिमिटर हुनुपर्ने हो र यो चाहिँ 8 सेन्टिमिटर हुनुपर्ने हो यो क्वेशन अलि मिस्टेक छ अब एसी को स्क्वायर भनेको 10 को स्क्वायर इज इक्वल टु बीसी को स्क्वायर प्लस एबी भनेको के हो हाम्रो 8 को स्क्वायर हुन्छ भनेपछि यो भनेको 100 इज इक्वल टु बीसी को स्क्वायर प्लस 8 8 जा 64 भयो और 100 माइनस 64 इज इक्वल टू बीसी को स्क्वायर और यो भनेको 36 आयो इज इक्वल टू बीसी को स्क्वायर और स्क्वायर यता आउँदा के हुन्छ रूट हुन्छ स्क्वायर रूट अफ 36 इज इक्वल टू बीसी देयरफोर बीसी इज इक्वल टू 6 सेन्टिमिटर इट इज आवर रिक्वायर्ड एन्सर है हाम्रो 6 सेन्टिमिटर चाहिँ हाम्रो बीसी को भ्यालु हुन्छ तर यो क्वेशनमा एसी चाहिँ 10 सेन्टिमिटर हुन्छ है र एबी चाहिँ कति हुन्छ अरे यो 10 सेन्टिमिटर भनेको एसी हुन्छ र एबी चाहिँ 8 सेन्टिमिटर हुन्छ यो क्वेशन चाहिँ अलिकति रङ छ यो क्वेशन मोडिफाई गर्नु होला अब हेर्नुस् है हामीलाई यो जुन एरिया अफ रेक्टेंगुलर सर्फेसेस छ यो त हामीलाई चाहिदै चाहिएन यो केसमा हामीलाई यो के अरे यो निकाल्नु पर्ने बीसी को लेन्थ निकाल्नलाई यदि तपाईले यो एरिया अफ रेक्टेंगुलर सर्फेस युज गर्नुहुन्छ भने पनि हेर्नुस् है यहाँबाट केही आउनेवाला छैन ए डैश सी डैश भन्ने रेक्टेंगल जुन छ त्यो रेक्टेंगलको लेन्थ कति छ 20 सेन्टिमिटर र यो कति छ 8 सेन्टिमिटर छ भनेपछि 20 × 8 लेन्थ इन्टु ब्रेथ भयो प्लस ए बी डैश ए डैश को हेर्नुस्
यसको पनि यो 20 सेन्टिमिटर छ र लेन्थ 20 सेन्टिमिटर छ, ब्रेथ कति छ 10 सेन्टिमिटर छ भने यो कति हुन्छ 20 × 10 हुन्छ। प्लस अब हाम्रो जुन मुनिको छ ए बी बी ड्यास सी ड्यास सी, यसको लेन्थ यो 20 भएपछि यो पनि 20 सेन्टिमिटर, अनि यो बीसी जुन छ यो बीसी हामीले निकाल्यौँ, कति निकाल्यौँ 6 निकाल्यौँ। बीसी भनेको 20 × 6, यो जोडमा है कति हुन्छ 20 × 8 प्लस 20 × 100 प्लस 20 × 6, यो 160 प्लस यो 200, यो 120, यो सबै जोड्दाखेरि 480 सेन्टिमिटर स्क्वायर आइरहेको छ है हैन। यसरी पनि हामीले क्वेसनलाई सल्भ गर्न सक्ने रहेछौँ यहाँबाट चाहिँ हैन। अब यो खासमा काम छैन, कि त यो भ्यालु दिएर यो एरिया अफ रेक्टेङ्गुलर सर्फेस नदिएको भए हुन्थ्यो, कि त एरिया अफ रेक्टेङ्गुलर सर्फेस दिएर यो माथिको केही पनि भ्यालु एबी ए ड्यास एसी नदिएको भए हुन्थ्यो। अब दुइटै दिएको छ भने चाहिँ यहाँ एउटा कुनै भ्यालुको काम लाग्दैन, ठिक छ। तपाईँले जसरी गर्दा पनि हुन्छ। तपाईँले यहाँ हेर्नुहोस्, यहाँ यसरी बीसी इज इक्वल टु 480 गर्नुहुन्छ, अनि यहाँबाट तपाईँले बीसीको भ्यालु निकाल्नु भयो भने तपाईँको बीसीको भ्यालु यहाँबाट 6 आउँछ है। यो इक्वेसन सल्भ गर्नुभयो भने बीसीको भ्यालु यहाँबाट 6 सेन्टिमिटर आउँछ। जस्तो तरिकाले गर्नुहोस्, तर यो दुइटै भ्यालु चाहिँ युज हुँदैन, कुनै एउटा तरिकाले युज गरेर निकाल्न सक्नुहुन्छ हजुरहरूले है। ल त्यसो भए हाम्रो यो क्वेसन नम्बर 5C, यो 5C थियो हाम्रो, यो सकिएको छ। अब 6A मा हेर्नुहोस्, 6A मा के भनेको छ, प्रुभ द्याट 7 को पावर x प्लस 2 प्लस 7 को पावर x डिभाइडेड बाई 50 इन्टु 7 को पावर x इज इक्वल टु 1। यो हामीलाई प्रुभ गर्न भनेको छ भने चाहिँ हामी एलएचएस हेरौँ। एलएचएसमा के छ, 7 को पावर x प्लस 2 प्लस 7 को पावर x बाई 50 मल्टिप्लाइड बाई 7 को पावर x। अब हेर्नुहोस् है, यदि a को पावर x इन्टु a को पावर 2 छ हैन, इन्टु छ, बेस सेम छ भने हाम्रो, यदि यो बेस सेम छ र यो दुईटा टर्म मल्टिप्लिकेसनमा छ भने पावर के हुन्छ, एड हुन्छ। हामीलाई a को पावर x प्लस 2 लेख्न मिल्छ भनेपछि a को पावर x प्लस 2 लाई हामीले कसरी पनि लेख्न मिल्दो रहेछ, a को पावर x इन्टु a को पावर 2 यसरी लेख्न मिल्दो रहेछ। त्यसो भए हामीले 7 को पावर x प्लस 2 लाई 7 को पावर x इन्टु 7 को पावर 2 लेख्न मिल्छ, बकाइदा मिल्छ। भनेपछि यहाँ म लेख्छु 7 को पावर x इन्टु 7 को पावर 2 प्लस 7 को पावर x डिभाइडेड बाई 50 इन्टु 7 को पावर x भयो, ठिक छ। अब यहाँ हेर्नुहोस्, यो माथिको यो टर्म र यो टर्ममा के कमन छ, 7 को पावर x कमन छ। त्यसो भए म 7 को पावर x कमन लिन्छु। हाम्रो यो फर्स्ट टर्ममा के बाँकी रहन्छ, 7 को पावर x कमन लिइसकेपछि 7 को स्क्वायर बाँकी रहन्छ, प्लस यो सेकेन्ड टर्ममा के बाँकी रहन्छ, 1 बाँकी रहन्छ, डिभाइडेड बाई 50 इन्टु 7 को पावर x भयो। अब यो 7 को पावर x र 7 को पावर x क्यान्सल भयो। 7 को स्क्वायर भनेको कति हुन्छ, 49 प्लस 1 बाई 50 इज इक्वल्स टु 50 बाई 50 इज इक्वल टु 1। हाम्रो 1 आयो। आरजेस पनि हाम्रो 1 नै प्रुभ गर्नु थियो, हाम्रो प्रुभड भयो, ठिक छ। हेर्नुहोस् यहाँ 1 प्रुभ गर्नुपर्ने थियो, हामीले 1 निकाल्यौँ, हाम्रो प्रुभ भइसकेको छ र क्वेसन नम्बर 6A पनि सल्भड। अब क्वेसन नम्बर 6B मा जाम। रेसनलाइज द डिनोमिनेटर भनेको छ, रेसनलाइज द डिनोमिनेटर, ठिक छ। क्वेसन दिएको छ √2 प्लस 1 डिभाइडेड बाई √2 माइनस 1, यो क्वेसन दिएको छ। अब हेर्नुहोस्, हामीले यो यस्तो रुटवाला क्वेसनलाई रेसनलाइज गर्नु पर्यो भने हामीले के गर्नुपर्छ, डिनोमिनेटरको कन्जुगेटले डिभाइड र मल्टिप्लाई गर्नुपर्छ। अब कन्जुगेट भनेको के हो यो बुझौँ। हेर्नुहोस् है, यदि √a प्लस √b छ भने यसको कन्जुगेट भनेको के हुन्छ, √a माइनस √b हुन्छ। ठ्याक्कै साइन के हुन्छ, अपोजिट। यदि √a माइनस √b भन्ने कुनै टर्म छ भने कन्जुगेट के हुन्छ, यसको कन्जुगेट भनेको √a प्लस √b हुन्छ। अब हाम्रो हेर्नुहोस् यहाँ डिनोमिनेटरमा के छ, √2 माइनस 1 छ भने चाहिँ यसको कन्जुगेट के हो, यसको कन्जुगेट हो √2 प्लस 1 हो भने चाहिँ √2 प्लस 1 ले मैले यहाँ डिभाइड पनि गरेँ, मल्टिप्लाई पनि गरेँ, ठिक छ। इज इक्वल्स टु, अब हेर्नुहोस् √2 प्लस 1 इन्टु √2 प्लस 1 भनेको कति हुन्छ, √2 प्लस 1 को स्क्वायर हुन्छ अनि डिभाइडेड बाई, अब हेर्नुहोस् है यो मुनि फर्मुलामा मिलिरहेको हुन्छ। हेर्नुहोस्, यदि √2 लाई तपाईँले a मान्नुभयो, 1 लाई तपाईँले b मान्नुभयो भने यो पनि a यो पनि b हुन्छ भनेपछि
ए माइनस बी इन्टु ए प्लस बी, ए माइनस बी र ए प्लस बी यो फर्मुलामा मिलिरहेको छ। यो भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हो। भनेपछि ए भनेको √2 को स्क्वायर माइनस बी भनेको 1 को स्क्वायर भयो। √2 + 1 को स्क्वायर भनेको हेर्नुहोस् ए प्लस बी को होल स्क्वायरको फर्मुला ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर होइन। भनेपछि ए स्क्वायर प्लस 2 इन्टु ए अनि बी प्लस बी स्क्वायर भइहाल्यो डिभाइडेड बाई √2 को स्क्वायर भनेको कति हुन्छ, रुट र 2 क्यान्सिल भनेपछि 2 मात्रै हुन्छ बाँकी हाम्रो 2 माइनस 1 को स्क्वायर भनेको 1 भयो। √2 को स्क्वायर 2 प्लस 2√2 प्लस 1 डिभाइडेड बाई कति भयो 2 - 1 भनेको 1 भनेपछि यो 2 र यो 1 जोड्नुहोस् 2 + 1 3 प्लस 2√2 डिभाइडेड बाई 1 लेख्नै परेन। भनेपछि हाम्रो एन्सर आइसक्यो। ठिक छ, हाम्रो क्वेसन नम्बर यो 6 को बी पनि सल्भ भइसक्यो। अब हामी क्वेसन नम्बर 7 को एमा जाउँ। क्वेसन नम्बर 7 को एमा के भनेको छ, फाइन्ड द एलसीएम अफ, एलसीएम निकाल्नु अरे के को एलसीएम निकाल्नु पर्ने छ हेर्नुहोस्। एउटा टर्म दिएको छ एक्स स्क्वायर माइनस वाई स्क्वायर र अर्को टर्म दिएको छ एक्स प्लस वाई को होल स्क्वायर। भनेपछि हामी हेर्नुहोस् फर्स्ट टर्म लेखौँ। फर्स्ट टर्म हाम्रो एक्स स्क्वायर माइनस के छ वाई स्क्वायर छ होइन, यो फर्स्ट टर्म छ। भनेपछि यो हाम्रो फर्मुलामा मिलिरहेको छ, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा मिलिरहेको छ। यो भनेको ए माइनस बी इन्टु ए प्लस बी भयो। ठिक छ, हामीले यसलाई ठ्याक्क फ्याक्टराइज गऱ्यौँ। अब हेर्नुहोस् सेकेन्ड टर्म के छ, सेकेन्ड टर्म छ हाम्रो एक्स प्लस वाई को स्क्वायर। अब हेर्नुहोस् है तपाईँले यसमा ए प्लस बी होल स्क्वायरको फर्मुला नहाल्नुहोस्। ए प्लस बीको फर्मुला हालिसकेपछि हाम्रो त्यो सिम्प्लिफिकेसन फर्ममा आउँछ। ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर भनेको सिम्प्लिफिकेसन फर्म हो। अब सिम्प्लिफिकेसन फर्ममा आइसकेपछि हामीलाई एलसिएम त्यसको लिन अलिकति अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ। त्यही भएर यसलाई हामीले फ्याक्टराइज फर्ममा लाग्नुपर्छ। फ्याक्टराइज फर्म भनेको मल्टिप्लिकेसन फर्म। जस्तो ए स्क्वायर छ भने हामीले ए इन्टु ए गर्न मिल्छ, त्यस्तै एक्स प्लस वाई को स्क्वायर छ भने हामीले एक्स प्लस वाई इन्टु एक्स प्लस वाई गर्न मिल्छ हो। अब हेर्नुहोस् देयरफोर एलसिएम हामी लियौँ। एलसिएम लिँदा के गर्नुपर्छ, यो दुईटा आएको छ, हामीले दुईटा टर्मको फ्याक्टराइज गरेर जुन टर्महरू आएको छ यो टर्मको एलसिएम लिँदा सुरुमा कमन भ्यालु लिनुपर्छ। हेर्नुहोस् है फर्स्ट टर्ममा पनि एक्स प्लस वाई छ, सेकेन्ड टर्ममा पनि एक्स प्लस वाई छ। भनेपछि यो एक्स प्लस वाई एकचोटि कमन लेख्नु पऱ्यो हामीले, एक्स प्लस वाई एउटा लेख्यौँ। ठिक छ, अब यहाँ के बाँकी रह्यो, यहाँ एक्स माइनस वाई बाँकी रह्यो, यहाँ अर्को एउटा एक्स प्लस वाई बाँकी रह्यो। अरू त कुनै कमन छैन। भनेपछि अरू बाँकी जे छ सबै लेख्नु पऱ्यो। एकचोटि एक्स माइनस वाई लेख्नुहोस्, अर्कोचोटि एक्स प्लस वाई दुइटै लेख्नु पऱ्यो इज इक्वल टु अब एक्स प्लस वाई इन्टु एक्स प्लस वाई भनेको के हुन्छ, एक्स प्लस वाई को होल स्क्वायर हुन्छ अनि एक्स माइनस वाई त हाम्रो बाँकी नै छ। भनेपछि यति हाम्रो के हुन्छ, यो इट इज द रिक्वायर्ड एलसिएम। हाम्रो क्वेसन नम्बर 7 को ए पनि के भयो, सल्भ भयो। अब हामी क्वेसन नम्बर 7 बीमा जाउँ। के भनेको छ, सल्भ भनेको छ, सल्भ गर्नुपर्ने छ र हामीलाई क्वेसन दिएको छ √एक्स माइनस 2 इज इक्वल्स टु क्युब रुट अफ 125 भनेको छ। सल्भ भनेको हामीलाई एक्सको भ्यालु निकाल्नु भनेको हो होइन। और √एक्स माइनस 2 इज इक्वल्स टु क्युब रुट अफ 125 कति हुन्छ हेर्नुहोस्, क्युब रुट अफ 125 भनेको 5 इन्टु 5 इन्टु 5 हो नि होइन। तीनटा 5 मल्टिप्लाई गर्यो भने 125 हुन्छ। भनेपछि और √एक्स माइनस 2 इज इक्वल टु अब क्युब रुट छ, क्युब रुटभित्र तीनटा 5 छ भने एउटा 5 हामीले यसरी बाहिर निकाल्न मिल्यो। और अब यहाँ हेर्नुहोस् है तपाईँ के गर्नुहोस्, स्क्वायरिङ अन बोथ साइड्स, दुवै साइडमा हामीले स्क्वायरिङ गऱ्यौँ भने के हुन्छ, हाम्रो स्क्वायर रुट कट्छ। √एक्स माइनस 2 को के हुन्छ, स्क्वायर इज इक्वल टु 5 को स्क्वायर भयो। स्क्वायर र रुट यहाँ हाम्रो क्यान्सिल भयो। भनेपछि के बाँकी रह्यो, हाम्रो एक्स माइनस 2 मात्रै बाँकी रह्यो। यहाँ एक्स माइनस 2 5 को स्क्वायर भनेको कति हुन्छ, 25 हुन्छ। और एक्स इज इक्वल टु 25 प्लस 2 देयरफोर एक्स इज इक्वल टु कति भयो हाम्रो 27। हाम्रो एक्सको भ्यालु आयो 27। इट इज आवर रिक्वायर्ड एन्सर। ल 7 को बी पनि सल्भ भयो। अब 7 को सीमा जाउँ। क्वेसन के भनेको छ हेरौँ। इफ द
सम अफ द टु कन्जिक्युटिभ इभन नम्बर्स है, कन्जिक्युटिभ इभन नम्बर्स इज 42, फाइन्ड द नम्बर्स भनेको छ। हियर ल दुईटा कन्जिक्युटिभ इभन नम्बर भनेको के हो, दुईटा लगातार, जस्तो एउटा 2 छ भने अर्को 4 हैन, एउटा 6 छ भने अर्को कुन 6 पछिको अर्को 8, त्यो दुईटा नम्बर जोड्दाखेरि चाहिँ कति हुन्छ अरे 42 भनेपछि त्यस्तो दुईटा कन्जिक्युटिभ नम्बर के हो त त्यो पत्ता लगाउनु भनेको छ। भनेपछि हामी मानौँ लेट द टु कन्जिक्युटिभ नम्बर्स, कन्जिक्युटिभ इभन नम्बर भनौँ अझै, इभन नम्बर्स बी, एउटा इभन नम्बरलाई हामीले के मानौँ 2x मानौँ भने अर्को इभन नम्बर के हुन्छ 2x + 2 हुन्छ। जसरी एउटा इभन नम्बर 2 भयो भने अर्को के हुन्छ 4 हुन्छ। यो 4 कसरी आएको हो, यो 2 मा 2 जोडेर आएको हो नि त। यदि मैले यो 2 लाई नै 2x माने भने यो 4 भनेको के हुन्छ 2x + 2 हुन्छ, हो कि हैन। त्यही भएर अब मैले एउटा 2x माने अर्को 2x + 2 भयो। हेर्नुस् है, अब एउटा कुरा तपाईले के ध्यान राख्नु भने इभन नम्बर भनेको कहिले पनि तपाईले x मान्न पाउनुहुन्न, किनकि x भन्ने बित्तिकै तपाईको यदि एन्सर 1 2 3 यसरी आयो भने x भनेको इभन नम्बर होइन। तर तपाईको 2x भनेको इभन नम्बर हो। हेर्नुस् है, x को भ्यालु तपाईँ 1 राख्नुस् कति आउँछ भ्यालु 2 आउँछ, x को भ्यालु 2 राख्नुस् कति आउँछ भ्यालु 4 आउँछ, x को भ्यालु तपाईँ 3 राख्नुस् कति आउँछ 2 3 जा 6 आउँछ। जतिसुकै x को भ्यालु राख्नुस् तपाईको यो इभन नम्बर नै आउँछ। त्यही भएर हामीले इभन नम्बर मान्दाखेरि 2x भनेर इभन नम्बर मान्नुपर्छ, x भनेर इभन नम्बर मान्न पाइँदैन, ठीक छ। त्यसो भए एउटा नम्बर 2x भयो भने अर्को नम्बर स्वतः 2x + 2 हुन्छ, ठीक छ। अब हेरौँ बाइ द क्वेसनले के भनेको छ, सम अफ टु कन्जिक्युटिभ इभन नम्बर, एउटा नम्बर हो 2x अर्को नम्बर हो 2x + 2, यसको सम कति हुन्छ अरे 42 हुन्छ। क्वेसनले यही भनेको छ, ठीक छ। और 2x ब्रैकेट खोलौँ + 2x + 2 = कति भयो 42, और 2x + 2x भयो 4x = 42, यो +2 यता जाँदा कति हुन्छ -2 भयो, और 4x = 42 - 2 गर्दा कति भयो 40 भयो। देयरफोर x = 40/4 = कति भयो 10 भयो। अब हामीलाई के भनेको छ, त्यो दुईटा जुन इभन नम्बर छ त्यो पत्ता लगाउनु भनेको छ। भनेपछि त्यो दुईटा इभन नम्बर हामी पत्ता लगाम। हाम्रो फर्स्ट इभन नम्बर के हो, फर्स्ट इभन नम्बर 2x मानेको छौँ हामीले, भनेपछि 2 × 10 यो भनेको 20 भयो। त्यस्तै सेकेन्ड इभन नम्बर कुन मानेको छौँ हामीले 2x + 2 मानेको छौँ, यो भनेको 2 × 10 + 2 भनेको 20 + 2 = 22। अब हेर्नुस् त 20 र 22 जोड्नुस् त कति हुन्छ तपाईको 42 हुन्छ। भनेपछि हाम्रो एन्सर पनि 42 नै हो। यहाँ 40 जोड्दाखेरि 42 हुनुपर्ने हो, भइरहेको छ। भनेपछि हामीले निकालेको एन्सर के छ, एकदम ठीक छ है। त्यसो भए हामी लेखौँ हेन्स द टु कन्जिक्युटिभ इभन नम्बर्स आर 20 and 22। एन्सर हेर्नुस् त 20 पछि आउने अर्को इभन नम्बर कुन हो 22 हो, लगातार आउने इभन नम्बर हो नि त। त्यही भएर हाम्रो यो एन्सर एकदम मिलेको छ। हामीले चेक पनि गऱ्यौँ, हाम्रो क्वेसन नम्बर 7C पनि सकिएको छ यहीँबाट। अब क्वेसन नम्बर 8A मा जाउँ हामी है। हाम्रो क्वेसनमा के रहेको छ हेरौँ है। इन द गिवन फिगर WXYZ इज अ प्यारालेलोग्राम हैन। ल म फिगर बनाउँछु एउटा, हेर्नुस् ल एउटा यस्तो प्यारालेलोग्राम छ हाम्रो। अलिकति यसलाई अलि ठुलो बनाऊँ। ल यो हाम्रो एउटा प्यारालेलोग्राम छ WXYZ, ठीक छ। अनि यहाँ के गरेको छ, यो पोइन्टबाट एउटा ट्रायंगल यसरी बनाएको छ।
यहाँ र यहाँ यसरी ट्रायंगल बनाएको छ। यो पोइन्टको नाम चाहिँ ए छ अनि यो हामीलाई 90 डिग्री दिएको छ र यो एवाई भन्ने लेन चाहिँ हामीलाई 12 सेन्टिमिटर दिएको छ है। अब क्वेसन हेरौँ है। इन द गिवन फिगर WXYZ इज अ प्यारालोग्राम भनेको यो साइड र यो साइड प्यारालल छ। सिमिलरली यो साइड र यो साइड के छ प्यारालल छ। अनि क्वेसनमा भनेको छ इफ एंगल XAY इज इक्वल टू 90 डिग्री। यो त फिगरमा बनिसकेको छ 90 डिग्री है। AY इज इक्वल टू 12 सेन्टिमिटर। AY 12 सेन्टिमिटर छ। यो पनि फिगरमा मैले देखाइसकेको छु। र अर्को के दिएको छ एरिया अफ प्यारालेलोग्राम WXYZ चाहिँ हामीलाई दिएको छ 120 स्क्वायर सेन्टिमिटर भनेको सेन्टिमिटर स्क्वायर दिएको छ भने फाइन्ड द लेन्थ अफ AX। लेन्थ अफ AX हामीलाई निकाल्नु भनेको छ हैन। भन्नुको मतलब यसरी AX इज इक्वल टू वाट हैन, हामीलाई निकाल्नु भनेको छ। ल हेरौँ हामीलाई यो क्वेसन सोल्युसन गर्न आउँछ कि आउन्न है। वी नो। अब हेर्नुहोस् है, यो जुन प्यारालोग्राम र यो जुन ट्रायंगल छ यो YX भन्ने बेसमा त बसेको छ। यो YX भन्ने बेस त दुईटै ट्रायंगलमा पनि YX भन्ने लाइन छ, प्यारालोग्राममा पनि YX भन्ने लाइन छ भने चाहिँ एउटा के छ कमन लाइन छ, एउटा सेम बेस छ हैन। अनि यो प्यारालोग्राम र यो जुन ट्रायंगल छ यो दुईटै WZ भन्ने यो प्यारालल लाइन र यो प्यारालल लाइन भित्र छ हैन। त्यसो भए हाम्रो एउटा थ्योरम छ। त्यो थ्योरम अनुसार के हुन्छ भने हेर्नुहोस् एरिया अफ ट्रायंगल AXY इज इक्वल टू हाफ अफ द एरिया अफ प्यारालेलोग्राम WXYZ भन्ने एउटा के छ थ्योरम छ। यो थ्योरम अनुसार मैले यो लेखेको छु। यसको थ्योरमको ल्याङ्ग्वेज चाहिँ के छ भने द एरिया अफ अ ट्रायंगल इज इक्वल टू हाफ अफ एरिया अफ ए प्यारालेलोग्राम। मैले PRA मात्रै लेखेँ प्यारालेलोग्राम स्ट्यान्डिङ अन सेम बेस। अब हाम्रो यसमा सेम बेस कुन छ XY छ। स्ट्यान्डिङ अन सेम बेस एन्ड बिट्विन सेम प्यारालल लाइन्स। एउटा थ्योरम छ हाम्रो, थ्योरम नम्बर 3 छ हैन। यो हजुरहरूले बुकमा हेर्न सक्नुहुन्छ। हाम्रो यो केसमा सेम बेस भनेको कुन बेस छ XY भन्ने दुईटै प्यारालोग्राममा पनि छ ट्रायंगलमा पनि छ र सेम प्यारालल लाइन्स कुन कुन छ एउटा XY र अर्को XY इज प्यारालल टु WZ। यो दुईटै प्यारालल लाइन्स भित्र प्यारालोग्राम पनि यो प्यारालल लाइन्सबाट बनेको छ र ट्रायंगल पनि हाम्रो यो प्यारालल लाइन भित्र छ भनेपछि हामीले यो रिलेसन लेख्न सक्छौं। त्यही भएर एरिया अफ ट्रायंगल AXY इज इक्वल टू 1/2 टाइम्स हाम्रो प्यारालोग्रामको एरिया कति दिएको छ 120। देयरफोर एरिया अफ ट्रायंगल AXY इज इक्वल टू कति हुने भयो 60 सेन्टिमिटर स्क्वायर हुने भयो। ठीक छ। अब हाम्रो ट्रायंगलको एरिया त आयो। त्यसो भए अगेन हेर्नुस् है, यो AXY भन्ने ट्रायंगल राइट एंगल ट्रायंगल हो एकदम हो, किनकि हाम्रो यो एंगल कति छ 90 डिग्री छ। क्वेसनमा बनेको छ भनेपछि यो 90 डिग्री हो भने हाम्रो हाइपोटेनस कुन हो XY भन्ने हाम्रो के हो हाइपोटेनियस हो हैन। यो म पक्न मेटाइदिन्छु अलिकति सजिलो हुन्छ। ल यो हाम्रो XY भनेको के हो हाम्रो हाइपोटेनियस हो। यो चाहिँ हाम्रो हाइपोटेनस हो भनेपछि परपेन्डिकुलर। ल यो मैले परपेन्डिकुलर माने भने यो AY भनेको बेस हुन्छ। ठीक छ। त्यसो भए हाम्रो राइट एंगल ट्रायंगलको बेला एरियाको फर्मुला के हुन्छ एरिया अफ राइट एंगल्ड ट्रायंगल AXY यसको फर्मुला के हुन्छ 1/2 बेस इन्टु परपेन्डिकुलर हैन। यो फर्मुला हुन्छ। अब हेर्नुस् है हाम्रो एरिया कति छ यो ट्रायंगल AXY को 60 सेन्टिमिटर छ। 1/2 बेस भनेको कुन मानेको छु मैले बेस भनेको AY मानेको छु र परपेन्डिकुलर भनेको मैले AX मानेको छु फिगरमा। ठीक छ। ल त्यसो भए अर 60 इज इक्वल्स टू 1/2 AY कति छ हाम्रो क्वेसनमा गिभन छ 12 सेन्टिमिटर छ AY। हेर्नुस् है यहाँ 12 सेन्टिमिटर छ यहाँ पनि फिगरमा पनि 12 सेन्टिमिटर तपाईँ देख्न सक्नुहुन्छ भनेपछि 12 इन्टु AX भयो। अर 60 इज इक्वल टू 12/2 भनेको 6
AX भयो और AX इज इक्वल्स टु 60/6 देयरफोर AX इज इक्वल टु कति आयो 6 10 जा 60 भनेपछि 10 सेन्टिमिटर हाम्रो AX को लेन्थ निकाल्नु भनेको थियो हामीले AX को लेन्थ निकाल्यौं इट इज आवर रिक्वायर्ड एन्सर ल हाम्रो 8 को A क्वेशन पनि सल्भ भइसकेको छ अब हामी 8B क्वेशनमा 8B क्वेशनमा के भनेको छ हेरौँ है इन द गिवन फिगर O is the center of a circle O भनेको के हो अरे सेन्टर अफ सर्कल हो भन्छ एउटा सर्कलको फिगर छ हेर्नुस् म बनाउँछु अब सर्कल एउटा यस्तो सर्कल छ ल अनि तपाईलाई यसको सेन्टर छ O हैन एउटा यहाँबाट यसरी डायमिटर गएको छ हैन यो डायमिटरको नाम चाहिँ PM छ ठीक छ अनि एउटा यो n भन्ने पोइन्ट छ यो पोइन्ट यहाँ n छ अनि यसरी जोडिएको छ यो यहाँ जोडिएको छ यो यसरी n भन्ने पोइन्टमा जोडिएको छ सिमिलरली अर्को यहाँ q भन्ने पोइन्ट छ यहाँ यो पनि यहाँ जोडिएको छ र यो पनि यहाँ यसरी जोडिएको छ है यस्तो छ फिगर चाहिँ पक्नुस् म अर्को कलरले गर्छु हजुरलाई अलि हेर्न सजिलो हुन्छ यो यसरी यहाँ जोडिएको छ ल सरी यो जोडिएको छैन यो चाहिँ जोडिएको छ यो चाहिँ यसरी जोडिएको छ अब हेरौँ क्वेशनमा के भनेको छ O is the center of a circle angle MPN is equals to 6x degree हैन त्यस्तै एंगल PMN is 3x degree भने फाइन्ड द साइज अफ PQN यो एंगल कति हुन्छ भनेर निकाल्नु भनेको छ हामीलाई MPN भनेको हामीलाई यो एंगल कति दिएको छ 6x डिग्री दिएको छ हैन अनि PMN भनेको यो एंगल चाहिँ हामीलाई 3x दिएको छ यो पुरै एंगल 6x दिएको छ ठीक छ ल PQN भनेको यो एंगल चाहिँ कति हुन्छ निकाल्नु भनेर हामीलाई क्वेशनमा सोधेको छ है अब हेर्नुस् we know एंगल PNM is equal to 90 डिग्री हुन्छ यसको रिजन के हो भने हेर्नुस् हाम्रो एउटा थ्योरम छ सर्कलमा द एंगल इन द circumference of a semi circle is right angle भनेको 90 डिग्री हुन्छ कुनै पनि सेमी सर्कलमा सर्कमफरेन्समा बनाएको एंगल के हुन्छ 90 डिग्री हुन्छ अब हेर्नुस् है यो केसमा हाम्रो के छ यो जुन सर्कल छ यो सर्कलमा PM भनेको के हो डायमिटर हो डायमिटरले कुनै पनि सर्कललाई दुईटा सेमी सर्कलमा डिभाइड गर्छ ठीक छ भनेपछि यति भाग हाम्रो एउटा सेमी सर्कल हो सिमिलरली यति जुन भाग छ यो अर्को हाम्रो के हो सेमी सर्कल हो अब जुन यो मुनिको सेमी सर्कल छ मुनिको सेमी सर्कलमा यो n भन्ने पोइन्ट कहाँ छ यो सर्कमफरेन्समा छ ठीक छ भनेपछि द एंगल इन द सर्कमफरेन्स भनेको यो एंगल जुन छ बनेको यो एंगल के हुन्छ 90 डिग्री हुन्छ किनकि द एंगल इन द सर्कमफरेन्स अफ अ सेमी सर्कल इज राइट एंगल भन्ने हामीसँग के छ एउटा थ्योरम छ त्यही भएर एंगल PNM भनेको 90 डिग्री भयो ठीक छ यो कुरा बुझ्नु भयो होला अल्सो अब हेर्नुस् है म मेटाइदिन्छु अब यहाँ हेर्नुस् यो त 90 डिग्री भइसक्यो 90 डिग्री भयो अब जुन ट्रायंगल छ PMN भन्ने ट्रायंगलमा हैन हाम्रो के हुन्छ इन ल ट्रायंगल PMN यो PMN भन्ने ट्रायंगलमा एंगल MPN प्लस एंगल PMN प्लस एंगल PNM इज इक्वल टु कति हुन्छ 180 डिग्री हुन्छ किनकि हामीलाई थाहा छ the total sum of the internal angles of a triangle is 180 degree since
सम अफ इन्टेरियर एङ्गल्स अफ ए ट्रायङ्गल इज 180 डिग्री हैन। यो पनि एउटा थियोरम हो। भनेपछि हाम्रो एङ्गल एमपिएन कति छ 6x छ, यहाँ 6x प्लस पिएमएन कति छ यहाँ 3x छ, अनि पिएनएम अहिले भर्खर हामीले निकालेको 90 डिग्री छ। भने 90 डिग्री इज इक्वल्स टु 180 डिग्री भयो। और 6x प्लस 3x भनेको 9x इज इक्वल टु 180 डिग्री प्लस 90 लाई उता जाँदाखेरि माइनस 90 भयो। और 9x इज इक्वल टु 180 माइनस 90 भनेको 90 डिग्री। और x इज इक्वल टु 90 डिग्री बाई 9 देयरफोर x इज इक्वल टु कति भयो 10 डिग्री भयो। ठिक छ। अब हेर्नुहोस् है x भनेको त 10 डिग्री आयो, तर हामीलाई x को भ्यालु निकाल्नु त भनेको होइन, हामीलाई एङ्गल पिक्युएन निकाल्नु भनिरहेको छ क्वेसनमा हैन। यो एङ्गल निकाल्नु भनिरहेको छ। ठिक छ। अब यसको लागि अझै अर्को एउटा थियोरम छ है। हेर्नुहोस् मैले के लेख्न पाउँछु भने एन्ड जुन यो एङ्गल छ नि पिक्युएन, मैले यो ब्लू कलरले लगाएको पिक्युएन, एङ्गल पिक्युएन इज इक्वल टु एङ्गल के हुन्छ भने यो पिएमएन हुन्छ, यो एङ्गल हुन्छ। यसको रिजन छ म भन्छु, पिएमएन हुन्छ। किन यसको रिजन छ सिन्स एङ्गल्स इन सेम सेगमेन्ट आर इक्वल। अब सेम सेगमेन्ट भनेको के हो हेर्नुहोस्, यहाँ यो जुन पिएन भन्ने यति आर्क छ यसलाई हामी के भन्छौँ सेगमेन्ट भन्छौँ। ठिक छ। अब हेर्नुहोस् त यो जुन क्यू भन्ने एङ्गल छ, यो एङ्गल पनि यो पिएन भन्ने सेगमेन्टमै बनेको छ हैन। यसरी यो यही सेगमेन्ट यसरी बनेको छ। सिमिलरली हाम्रो यो एङ्गल छ जुन पिएमएन भन्ने, यो एङ्गल पनि यही सेगमेन्टबाट यसरी बनेको छ। भनेपछि दुईटै सेम सेगमेन्टमा बनेको एङ्गलहरू के हुन्छ इक्वल हुन्छ। यो हाम्रो थियोरम नम्बर 9 हो सर्कलको। त्यही भएर पिक्युएन इज इक्वल टु पिएमएन हुन्छ। देयरफोर अब ओर लेखौँ न, पिक्युएन भनेको एङ्गल पिएमएन कति छ हाम्रो 3x डिग्री छ। और एङ्गल पिक्युएन इज इक्वल टु 3x भनेपछि 3 इन्टु 10 डिग्री। देयरफोर एङ्गल पिक्युएन इज इक्वल टु कति आयो हाम्रो 30 डिग्री। भनेपछि हाम्रो जुन एङ्गल के निकाल्नु भनेको थियो पिक्युएन निकाल्नु भनेको थियो, हामीले त्यो एङ्गल पिक्युएन निकाल्यौँ कति 30 डिग्री। इट इज आवर रिक्वायर्ड एन्सर। ठिक छ। ल हाम्रो यो क्वेसन सक्यो। अब हामी 8 को सीमा जाऊँ। 8 को सीमा के भनेको छ इन द गिभन फिगर। भन्छ यहाँ पनि एउटा के छ फिगर छ। गिभन फिगरमा के छ ओ भनेको सेन्टर अफ अ सर्कल हो, सेन्टर अफ सर्कल छ। भने एउटा सर्कल बनाऊँ। ल एउटा यस्तो सर्कल छ है। अब यसको सेन्टर ओ छ। ठिक छ। अनि एउटा लाइन यसरी यहाँबाट यसरी आएको छ, अनि यो पोइन्टबाट यसरी टेन्जेन्ट लाइन गएको छ। पक्नुहोस् है। फिगर मलाई क्लियरली बनाउन दिनुस्। यसरी टेन्जेन्ट लाइन गएको छ, यहाँ पनि टेन्जेन्ट लाइन यसरी गएको छ। र यो जुन इन्टरसेक्सन पोइन्ट छ यो पोइन्ट यहाँ आएर यसरी जोडिएको छ। सिमिलरली यो पोइन्ट यहाँ गएर यसरी जोडिएको छ। र हामीलाई यो एङ्गल पक्नुहोस् है, यो लाइन दिएको रहेन रहेछ ल। अनि यो एङ्गल दिएको छ 120 डिग्री हैन। यो पी छ, यो क्यू छ, अनि यो आर छ। अब हेरौँ क्वेसन पढौँ। इन द गिभन फिगर ओ इज द सेन्टर अफ अ सर्कल पिक्यू एन्ड पिआर आर टू टेन्जेन्ट्स। पिक्यू एन्ड पिआर आर द टू टेन्जेन्ट्स। दुईटा के हो टेन्जेन्ट हो। टेन्जेन्ट भनेको के हो सर्कमफरेन्सको कुनै एउटा पोइन्टबाट टच मात्रै भएर त्यो लाइन पास भएको छ भने त्यस्तो खालको लाइनलाई हामी के भन्छौँ टेन्जेन्ट भन्छौँ। त्यही भएर यो पिक्यू भनेको पनि एउटा टेन्जेन्ट हो।
पिआर भनेको नि यहाँ टच मात्रै भएर गएको छ, त्यही भएर यो पिआर भनेको पनि के हो, टेन्जेन्ट लाइन हो। ठिक छ। इफ एङ्गल क्युओआर इज इक्वल टु 120 डिग्री, फाइन्ड द भ्यालु अफ एङ्गल क्युपिआर। यो क्युपिआर कति हुन्छ निकाल्नु भनेर हामीलाई क्वेसनमा भनेको छ। ठिक छ। अब हेर्नुहोस्, वी नो, हामीलाई पक्नुहोस् है, अलिकति राम्ररी लेख्न दिनुहोस्। वी नो, हामीलाई के थाहा छ भने, अब हेर्नुहोस् है, हाम्रो जुन यो एङ्गल ओक्युपी छ, एङ्गल ओक्युपी कति हुन्छ, 90 डिग्री हुन्छ। त्यस्तै गरिकन एङ्गल ओआरपी पनि कति हुन्छ, 90 डिग्री हुन्छ है। यसको म रिजन तपाईँलाई भन्छु, एउटा थियोरम छ यसको पनि, 90 डिग्री हुन्छ। के रिजनले गर्दा यो 90 डिग्री हुन्छ भने, एउटा रिजन छ, हेर्नुहोस्, अ टेन्जेन्ट टु अ सर्कल इज परपेन्डिकुलर टु द रेडियस of the circle drawn at a point of contact। यो एउटा थ्योरम, टेन्जेन्टको, टेन्जेन्ट एन्ड सेकेन्डको यो थ्योरम हो, एउटा टेन्जेन्टको थ्योरम हो। यसमा के भन्छ भने, यो जुन एङ्गल छ, यो एङ्गल 90 डिग्री हुन्छ अरे। किन हुन्छ अरे, हेर्नुहोस् है, थ्योरमले के भन्छ, अ टेन्जेन्ट टु अ सर्कल। जस्तो यो जुन टेन्जेन्ट छ, यो जुन टेन्जेन्ट छ, यो टेन्जेन्टले यो जुन रेडियस छ, ओक्यू भन्ने रेडियस छ, यो ओक्यू भन्ने रेडियससँग 90 डिग्री बनाउँछ भनेको परपेन्डिकुलर हुन्छ अरे, हैन। र जुन पोइन्ट छ नि, यो पोइन्टलाई हामी के भन्छौँ, पोइन्ट अफ कन्ट्याक्ट भन्छौँ। यदि कुनै टेन्जेन्ट पोइन्ट अफ कन्ट्याक्टबाट पास भएको छ र त्यही पोइन्टमा रेडियस पनि गएर इन्टरसेक्ट भएको छ भने त्यो एङ्गल हाम्रो 90 डिग्री हुन्छ भनेर यो थ्योरमले भन्छ। त्यही भएर यो एङ्गल पनि के हो, 90 डिग्री भयो है। ल, यो थ्योरमले को कारणले गर्दाखेरि 90 डिग्री भयो। त्यसो भए म यहाँ के लेख्छु, यो एङ्गल यसरी 90 डिग्री बनाएँ, यो एङ्गल पनि यसरी 90 डिग्री बनाएँ। ठिक छ। अब हेर्नुहोस्, एन्ड अब हेर्नुहोस्, यो जुन पिक्युओआर भन्ने जुन क्वाड्रिलेटरल छ, यो क्वाड्रिलेटरको इन्टेरियर, चारवटा इन्टेरियर एङ्गलको सम कति हुन्छ, 360 डिग्री हुन्छ। ठिक छ। त्यसो भए हामी लेखौँ एङ्गल पी प्लस एङ्गल क्यू प्लस एङ्गल ओ प्लस एङ्गल आर इज इक्वल टु 360 डिग्री। रिजन के हो, सम अफ interior angles of a quadrilateral is 360 डिग्री। और एङ्गल जुन एङ्गल पी छ, एङ्गल पी भनेको हाम्रो के हो, एङ्गल क्युपिआर हो, हैन। एङ्गल क्युपिआर यसरी लेखौँ, प्लस एङ्गल क्यू भनेको कति आएको छ हाम्रो, 90 डिग्री आएको छ। एङ्गल ओ कति छ हामीलाई क्वेसनमा, 120 डिग्री दिएको छ, र एङ्गल आर 90 डिग्री आएको छ, इज इक्वल टु 360 डिग्री। और एङ्गल क्युपिआर प्लस यो तीनटा जोड्नुहोस्, 300 डिग्री भयो, इज इक्वल टु 360 डिग्री। देयरफोर एङ्गल क्युपिआर इज इक्वल टु 360 डिग्री माइनस 300 डिग्री इज इक्वल टु कति आयो, 60 डिग्री। हेर्नुहोस्, हामीलाई एङ्गल क्युपिआर सोधेको थियो वाट, हामीले निकाल्यौँ 60 डिग्री वाट भनेपछि हाम्रो एन्सर आइसकेको छ। क्वेसन नम्बर 8C पनि हाम्रो सकियो। ठिक छ। अब क्वेसन नम्बर 9A मा जाऊँ। के भन्दैछ त क्वेसन नम्बर 9A ले, हेरौँ है। इन ट्रायंगल PQR, हेर्नुहोस् ल गिभनमा, इन ट्रायंगल PQR फिगर चाहिँ दिएको छैन, यो फिगर हामी आफै बनाएर बुझौँ। PQ इज इक्वल टु 9 सेन्टिमिटर, PR इज इक्वल टु 12 सेन्टिमिटर, एरिया अफ ट्रायंगल PQR इज इक्वल्स टु 27√3 सेन्टिमिटर स्क्वायर छ भने एङ्गल RPQ कति हुन्छ निकाल्नुस् भनेर हामीलाई भनेको छ। भनेपछि हामी एउटा ट्रायंगल बनाऊँ।
ल एउटा यस्तो ट्रायंगल छ हैन। अब यो पी हो अरे, यो क्यू हो अरे, यो आर हो अरे भने हामीलाई जुन यो पीआर कति दिएको छ, यो 12 सेन्टिमिटर दिएको छ। त्यस्तै गरिकन पीक्यू हामीलाई कति दिएको छ, 9 सेन्टिमिटर दिएको छ। र यो जुन एंगल छ यो आरपीक्यू भन्ने यो एंगल चाहिँ वाट भनेर हामीलाई क्वेशनमा सोधेको छ। तर हामीलाई के दिएको छ, एरिया अफ द ट्रायंगल पीक्यूआर चाहिँ हामीलाई दिएको छ। हामीलाई के थाहा छ भने फर्मुला हेर्नुहोस्, एरिया अफ ट्रायंगल पीक्यूआर भनेको के हुन्छ, 1/2 टाइम्स पीक्यू इन्टु पीआर इन्टु साइन अफ एंगल बिट्विन द साइड्स। पीआर र पीक्यू लाइन को बीच को एंगल कुन हो, यो एंगल हो। त्यही भएर साइन अफ एंगल अफ क्यूपीआर हुन्छ अथवा भनौँ आरपीक्यू हुन्छ हैन। क्वेशनमा हाम्रो आरपीक्यू को निकाल्नु छ, मैले अब आरपीक्यू नै लेखेँ। आरपीक्यू र क्यूपीआर भन्नु एउटै त हो हैन। ल अब यो एरिया अफ ट्रायंगल कति छ, 27√3 छ इज इक्वल टु 1/2 इन्टु पीक्यू भनेको हाम्रो क्वेशनमा कति छ, 9 छ, यो 12 छ इन्टु साइन अफ एंगल अफ आरपीक्यू भयो। और 27√3 इन्टु 2, यो 2 यता जाँदा मल्टिप्लाई हुन्छ, डिभाइड भयो। अब यो 9 र 12 मल्टिप्लाईमा छ, यता आउँदा डिभाइडमा हुन्छ, 9 इन्टु 12 इज इक्वल टु साइन अफ एंगल अफ आरपीक्यू हुन्छ। अब क्यालकुलेटरमा थिच्नुहोस्, तपाईको यो भ्यालु कति आउँछ भन्दाखेरि √3/2 आउँछ। हेर्नुस् है, 9 3 जा 27, 3 4 जा 12, 2 2 जा 4 भनेपछि हाम्रो कति आउने रहेछ, √3/2 इज इक्वल टु साइन एंगल आरपीक्यू आउँछ। √3/2 भनेको कति हो, साइन 60 डिग्री हो इज इक्वल टु साइन एंगल आरपीक्यू भनेपछि साइन साइन हाम्रो काटिन्छ। तर काट्न चाहिँ नकाट्नुस् है, यसरी काट्न चाहिँ पाइन्न। साइन साइन यसरी कट्यो भनेर भन्न पाइन्न, यो चाहिँ बुझ्ने तरिका हो हैन। हामीले अब यसमा डाइरेक्ट के लेख्न मिल्छ, एंगल आरपीक्यू इज इक्वल्स टु 60 डिग्री लेख्न मिल्छ। इट इज आवर रिक्वायर्ड एन्सर। हामीलाई एंगल आरपीक्यू निकाल्नु भनेको थियो, हामीले एंगल आरपीक्यू निकाल्यौं। ठीक छ, हाम्रो यो क्वेशन सल्भ भयो। अब क्वेशन नम्बर 9B मा के सोधेको छ हेरौँ। इन अ कन्टिन्युअस सिरिज मा के छ, एभरेज वेट अफ सोम स्टुडेन्ट भनेको एभरेज वेट दिएको छ हामीलाई कति, 45 केजी। एभरेज वेट को सिम्बल हो एक्स बार है, मीन को सिम्बल हो यो एक्स बार, पक्नुस् एक्स बार है। एभरेज वेट अफ सोम स्टुडेन्ट्स इज 45 केजी एन्ड द सम अफ देयर वेट्स इज 540 केजी भनेको सम अफ देयर वेट्स यहाँ क्वेशनमा दिएको छ समेसन एफएम भनेर, यो भनेको 540 केजी दिएको छ। र के निकाल्नु भनेको छ, नम्बर अफ स्टुडेन्ट्स भनेर निकाल्नु भनेको छ। यो भनेको हाम्रो यन इज इक्वल टु वाट। अब हामीलाई के थाहा छ, कन्टिन्युअस सिरिजमा मीन को फर्मुला के हुन्छ, समेसन एफएम डिवाइडेड बाई यन हुन्छ। और यो 45 दिएको छ, यो 540 दिएको छ डिवाइडेड बाई यन। और यन इज इक्वल टु कति हुन्छ, 540 डिवाइडेड बाई 45। देयरफोर यन इज इक्वल्स टु, अब तपाईहरु क्यालकुलेटरमा थिच्नुस्, 540 डिवाइडेड बाई 45 इज इक्वल टु 12 भनेपछि हेन्स देयर आर 12 नम्बर अफ स्टुडेन्ट्स भनेपछि हाम्रो यो क्वेशन के भयो, सल्भ भयो। अब 10 को ए मा हेर्नुस्, 10 को ए मा क्वेशन के छ, इफ अ dice is rolled and a coin is tossed at the same time भनेको एउटा डाइस छ, लुडोको गट्टी जुन छ त्यो हामीले घुमायौं अरे, यसरी डाइस हामीले फ्याल्यौं हैन। र त्यही बेलामा एउटा कोइन पनि हामीले, एउटा डलर पनि हामीले के गर्यौं, यसरी टस गर्यौं अरे
भने के भनेको छ find the probability of occurring prime number on the dice and head on the coin भनेर हामीलाई क्वेशनमा सोधेको छ। त्यसो भए हामी यसको सोलुसन लेख्छौँ है। क्वेशनमा के सोधेको छ प्राइम नम्बर आउने प्रोबेबिलिटी र कोइनमा जुन हेड आउने प्रोबेबिलिटी कति भनेको छ। कोइनमा हाम्रो हेड र टेल हुन्छ हैन, एक र तीर भन्छौँ नि हामी, त्यो एक भनेको हेड हो, तीर भनेको हाम्रो टेल हो हैन। हेड र टेल आउने प्रोबेबिलिटी कति छ भनेर हामीलाई क्वेशनमा सोधेको छ। त्यसो भए हामीले पहिला के थाहा पाउनु पर्छ, डाइसमा के हुन्छ, नम्बर्स इन डाइस, डाइसमा के हुन्छ, एउटा 1 हुन्छ, 2 हुन्छ, म एउटा सेट बनाएँ, 3 हुन्छ, 4 हुन्छ, 5 हुन्छ, 6 हुन्छ। अब यसमा प्राइम नम्बर के हो, प्राइम नम्बर एउटा 2 हो, एउटा 3 हो, एउटा 5 हो। सो कार्डिनल नम्बर अफ प्राइम नम्बर, प्राइम नम्बरको कार्डिनल नम्बर भनेको प्राइम नम्बर कतिवटा हुन्छ भन्न खोजेको हो। एनपी प्राइम नम्बर कतिवटा हुन्छ, जम्मा 3टा हुन्छ। त्यस्तै टोटल नम्बर अफ स्याम्पल स्पेस भनेको चाहिँ जम्मा जुम्मी हाम्रो डाइसमा कतिवटा नम्बर हुन्छ त। अहिले मैले एनएस माने 1 2 3 4 5 6 6वटा हुन्छ, त्यही भएर टोटल नम्बर अफ स्याम्पल स्पेस 6 भयो। ठिक छ। त्यसो भए देयरफोर प्रोबेबिलिटी of getting प्राइम नम्बर, मैले प्रोबेबिलिटी अफ गेटिङ प्राइम नम्बर पी भनेर लेखेँ। यसको फर्मुला हुन्छ कार्डिनल नम्बर अफ प्राइम नम्बर बाई टोटल नम्बर अफ स्याम्पल स्पेस है। भनेपछि यो 3 छ, स्याम्पल स्पेस 6 छ भने यो कति आयो, 1/2 आयो। ठिक छ। त्यस्तै अब हाम्रो हेर्नुहोस् टसमा, टसमा के हुन्छ, अगेन टोटल नम्बर अफ इभेन्ट्स इन कोइन टस, कोइन टसमा टोटल नम्बर स्पेस स्याम्पल स्पेस कति हुन्छ हेर्नुहोस्, एउटा हेड हुन्छ, एउटा टेल हुन्छ, कि त हेड आउँछ कि त टेल आउँछ भने चाहिँ कतिवटा हुन्छ, 2टा हुन्छ हैन। त्यस्तै के भनेको छ प्रोबेबिलिटी अफ अकरिङ हेड अन द कोइन भनेको छ। भनेपछि नम्बर अफ हेड भनेको कार्डिनल नम्बर अफ हेड एनएच, हेड कतिवटा हुन्छ एउटा कोइनमा, एउटा मात्रै हुन्छ, त्यही भएर 1। देयरफोर प्रोबेबिलिटी अफ अकरिङ हेड भनेको पीएच, प्रोबेबिलिटी अफ गेटिङ हेड भनेको कति हुन्छ हाम्रो, नम्बर अफ हेड बाई टोटल नम्बर अफ स्याम्पल स्पेस, नम्बर अफ हेड 1 छ, यो 2 हुन्छ। अब हेर्नुहोस् है, एट लास्ट हामीलाई क्वेशनमा के सोधेको छ, प्रोबेबिलिटी अफ गेटिङ प्राइम नम्बर इन अ डाइस एन्ड हेड इन अ कोइन टस, पी प्राइम नम्बर एन्ड हेड यो कति हुन्छ। अब हेर्नुहोस् है, यसको लागि हामीले एउटा कुरा बुझ्नुपर्छ, इन्डिपेन्डेन्ट इभेन्ट र डिपेन्डेन्ट इभेन्ट भन्ने कुरा बुझ्नुपर्छ। ठिक छ। तपाईँको डाइस रोल गर्नुभयो एकातिर भने अर्कोतिर तपाईँले कोइन टस गर्नुभयो। अब यो कुनै हिसाबमा रिलेटेड छ त, एकातिर तपाईँले कोइन टस गर्दै हुनुहुन्छ, हेड र टेल आउँछ, अर्कोतिर तपाईँले डाइस रोल गर्दै हुनुहुन्छ, तपाईँको प्राइम नम्बर 2 3 5 मध्ये कुनै एउटा आउने प्रोबेबिलिटी यो कुनै तरिकाले रिलेटेडै छैन। एकातिर हेड आयो भने अर्कोतिर प्राइम नम्बर अर्कै आउन सक्छ भन्ने प्रोबेबिलिटी हुँदैन, त्यस्तो केही रिलेसनै छैन। भनेपछि यो हाम्रो कुन इभेन्ट भयो, इन्डिपेन्डेन्ट इभेन्ट भयो। इन्डिपेन्डेन्ट इभेन्टमा हामीले के गर्छौँ, प्रोबेबिलिटी अफ गेटिङ प्राइम नम्बर इन्टु प्रोबेबिलिटी
अफ गेटिङ हेड। यदि यो डिपेन्डेन्ट इभेन्ट भएको भए हामी के गर्थ्यौँ, प्रोबेबिलिटी अफ गेटिङ प्राइम नम्बर प्लस प्रोबेबिलिटी अफ गेटिङ हेड गर्थ्यौँ। तर यो इन्डिपेन्डेन्ट इभेन्ट भएर हामीले यहाँ मल्टिप्लाई गरिरहेको छौँ। त्यही भएर यो भनेको 1/2, यो पनि 1/2 आएको छ हाम्रो। हेर्नुहोस् यहाँ 1/2 आएको छ प्रोबेबिलिटी अफ गेटिङ प्राइम नम्बर र प्रोबेबिलिटी गेटिङ अफ हेड पनि 1/2 आएको छ भनेपछि 1/2 × 1/2 भनेको कति हुन्छ, 1/4। इट इज आवर रिक्वायर्ड एन्सर। ल अब यो हाम्रो 10 को ए पनि सकियो। अब 10 को बी नम्बर क्वेसनमा जाम। के भनेको छ, 2 cards are drawn it randomly from a well shuffled deck of 52 cards in succession without replacement. So the probabilities of possible outcomes of getting a queen card in a ट्री डायग्राम। ठिक छ। अब भनेपछि हाम्रो हेर्नुहोस् है, यो क्वेसनमा के भनेको छ, टोटल नम्बर अफ कार्ड्स कति छ, 52। एक बुक तास छ अरे अनि त्यो वेल सफल छ अरे भनेको राम्ररी फिटेर गोलगाल पारेर राखेको छ अरे। ठिक छ। अब त्यहाँबाट हामीले दुईटा चाहिँ कार्ड निकाल्यौँ। त्यो 52वटा पत्ती मध्ये दुईटा पत्ती चाहिँ निकाल्यौँ विदाउट रिप्लेसमेन्ट। भनेको कस्तो, 52वटा पत्ती छ, तपाईँले एउटा तास निकाल्नुहुन्छ। ठिक छ। अनि त्यो तास तपाईँले हेर्नुहुन्छ, साइडमा राख्नुभयो। त्यो तास तपाईँले त्यो 52वटा बुकमा फेरि हाल्नुहुन्न क्या, रिप्लेस गर्नुहुन्न, त्यो निकालेर राख्नुहुन्छ। अब त्यो बुकमा कतिवटा तास भयो, 51वटा तास भयो। अब त्यो 51वटा तासबाट फेरि अर्को एउटा तास जिक्नुहुन्छ। त्यो भनेको चाहिँ के हो, विदाउट रिप्लेसमेन्ट हो, भनेको नराखिकन। अब सो द्याट द प्रोबेबिलिटी अफ पोसिबल आउटकम्स अफ गेटिङ अ क्विन कार्ड। क्विन कार्ड भनेको हाम्रो मिस्सी। हामी यसरी यस्तो तरिकाले क्यू भन्ने हुन्छ तासमा हैन, यसलाई हामी मिस्सी भन्छौँ, क्विन कार्ड भन्छौँ। अब एक बुक तासमा कतिवटा क्विन कार्ड हुन्छ, 4वटा हुन्छ। एउटा चिडीको, एउटा पानाको, एउटा इटाको र एउटा सुरतको। सुरतलाई हामी भोटे पनि भन्छौँ। भनेपछि टोटल नम्बर अफ क्विन कार्ड्स कति हुन्छ, जम्मा जम्मी 4वटा हुन्छ है। अब हेर्नुहोस् हामी ट्री डायग्राम बनाउँछौँ। अब यसको लागि हेरौँ, हामी एउटा केही कुरा कन्सिडर गरौँ हैन, एज्युम गरौँ। लेट Q1 or Q1 dash denote the occurrence of queen or the card except queen in the first trial, and Q2 or Q2 complement denotes the occurrence of jack or the card except queen in the second trial. सेकेन्ड ट्रायल। अब हाम्रो दुईचोटि ट्रायल गर्नुपर्ने छ, किनकि दुईटा कार्ड निकाल्नु पर्ने छ हैन। मैले के माने, Q1 र Q1 कम्प्लिमेन्ट जुन छ, Q1 भनेको चाहिँ अकरेन्स अफ क्विन, क्विन आउने चाहिँ प्रोबेबिलिटी जस्तो हाम्रो, र Q1 कम्प्लिमेन्ट भनेको चाहिँ क्विन नआउने हैन फर्स्ट ट्रायलमा। र सेकेन्ड ट्रायलमा
Q2 भनेको चाहिँ क्विन आउने र Q2 कम्प्लिमेन्ट भनेको चाहिँ क्विन नआउने चाहिँ हाम्रो अब के हो आउटकम हो हैन। त्यसो भए अब हामीलाई यहाँ के थाहा छ टोटल नम्बर अफ आउटकम 52 हो। टोटल नम्बर अफ कार्ड त 52 छ भनिन अनि टोटल आउटकम्स हाम्रो जम्मा जम्मी कति हुन्छ 52 हुन्छ। अब यहाँ हेरौँ सिन्स द कार्ड which is drawn at first is not replaced, it is a dependent event है। र यो इभेन्ट डिपेन्डेन्ट इभेन्ट भयो किनकि यदि फर्स्टमा क्विन आएन भने अर्कोचोटि क्विन आउन पनि सक्छ नआउन पनि सक्छ। यो डिपेन्डेन्ट हुन्छ हैन किनकि तपाईको कार्डहरु 52 बाट 51 हुन्छ 51 बाट अझै झिक्ने हो भने 50 हुन्छ गर्दै गर्दै जान्छ त्यही भएर यो डिपेन्डेन्ट हुन्छ। अब यसको ट्री डायग्राम हामी बनाउँछौं हेर्नुस् ल। एउटा यहाँ सर्कल छ मैले यहाँबाट यसरी लाइन ताने बिचमा हाम्रो 4 वटा क्विन हुन्छ जम्मा जुम्मी अनि 52 मा 4 वटा क्विन भयो भने बाँकी अर्को कतिवटा कार्ड हुन्छ 48 वटा चाहिँ हाम्रो के हुन्छ Q1 ड्याश हुन्छ हैन। क्विन नआउने चाहिँ 48 वटा हुन्छ कार्ड क्विन नभएको। अब ट्री डायग्राम बनाउँदाखेरि हेर्नुस् फर्स्ट लाइन यसो सेकेन्ड लाइन बनाए। अब प्रोबेबिलिटी अफ गेटिङ क्विन इन फर्स्ट टाइल भन्ने कति हुन्छ हेर्नुस् क्विन जम्मा जुम्मी 4 वटा हुन्छ र टोटल कार्ड कति छ 52 छ भनेपछि हाम्रो यो के भयो फर्स्ट को प्रोबेबिलिटी क्विन आउने प्रोबेबिलिटी यति भयो ठीक छ। अब फेरि एउटा सर्कल यहाँ बनाउँछु म ल। अब यहाँ फेरि हेर्नुस् पक्नुस् है ल। अब यहाँ हेरौँ है यहाँ त क्विन त आइसक्यो 4 वटा क्विन मध्ये फर्स्ट ट्रायलमा हाम्रो एउटा क्विन आयो भने अब कतिवटा क्विन बाँकी रह्यो हाम्रो 3टा चाहिँ क्विन बाँकी रहन्छ त्यही भएर मैले 3 क्विन लेखे हैन। त्यस्तै गरिकन 48 वटा हाम्रो क्विन कार्ड छैन। त्यसो भए अब यहाँबाट यसरी हेर्ने हो भने एउटा एरो सिमिलरली यहाँबाट म अर्को एरो एउटा यसरी लग्दै छु है। ल हाम्रो यो क्विन आउने प्रोबेबिलिटी एउटा यो भइहाल्यो। अब यहाँ हेर्नुस् प्रोबेबिलिटी अफ गेटिङ क्विन प्रोबेबिलिटी अफ गेटिङ क्विन कति हुन्छ 3 बाइ टोटल कार्ड कति छ 48 र 3 गर्दा 51 छ हैन। त्यस्तै प्रोबेबिलिटी अफ नट गेटिङ क्विन हाम्रो कति हुन्छ हेर्नुस् क्विन नभएको कार्ड जम्मा 48 र टोटल 48 प्लस 3 कति कार्ड छ 51 कार्ड छ। ल यो हाम्रो एउटा माथिको ट्री डायग्राम भइहाल्यो। अब यहाँ मुनि हेरौँ यहाँ पनि मैले एउटा यसरी लाइन बनाए। अब हाम्रो हेर्नुस् है यहाँ प्रोबेबिलिटी अफ नट गेटिङ क्विन कति हुन्छ भन्दा क्विन नभएको कार्ड 48 टोटल कार्ड कति छ 52 छ। अब यदि फर्स्टको कार्ड क्विन आएन भने हाम्रो त के हुन्छ 4 वटा त क्विन त त्यो बुक भित्रै हुन्छ त्यही भएर मैले यहाँ 4Q1 लेखे र एउटा क्विन नभएको कार्ड झिकेपछि 48Q1 कम्प्लिमेन्ट यो भयो ठीक छ। अब यहाँबाट पनि एउटा यसरी आउटकम आयो। ल अनि यहाँबाट पनि यसरी अर्को यहाँ आउटकम आउँदैछ हेर्नुस् है।
अब प्रोबेबिलिटी अफ गेटिङ, अब यहाँ चाहिँ यदि बाई चान्स सेकेन्ड ट्रायलमा चाहिँ क्विन आयो भने 4वटा क्विनबाट कतिवटा क्विन बाँकी रहन्छ, यहाँ हाम्रो ल 4 बाई कति हुन्छ 47 प्लस 4 भनेको 51 हुन्छ। त्यस्तै प्रोबेबिलिटी अफ नट गेटिङ क्विन कति हुन्छ हाम्रो, क्विन नभएको तास 47वटा, टोटल कार्ड 47 प्लस 4 भनेको 51वटा भयो हैन। त्यसो हामी यहाँ लेखौँ है, सुरुमा पनि क्विन दोस्रोमा पनि क्विन आउने प्रोबेबिलिटी कति हुन्छ, एउटा 4/52 छ इन्टु 3/51 हुन्छ। सिमिलरली फर्स्टमा क्विन आयो तर सेकेन्डमा चाहिँ क्विन आएन भने हाम्रो यसको प्रोबेबिलिटी कति हुन्छ, यहाँ Q2 हुन्छ है। सेकेन्डमा क्विन आएन भने कति हुन्छ, यो त 4/52 छ, यो 48/51 छ। सिमिलरली यदि सुरुमा क्विन आएन तर दोस्रोचोटि गर्दाखेरि चाहिँ क्विन आयो भने यसको प्रोबेबिलिटी कति हुन्छ, यो 48/52 छ र यो छ 4/51। सिमिलरली प्रोबेबिलिटी यदि सुरुमा क्विन आएन तर दोस्रोमा पनि क्विन आएन, यो 4वटा प्रोबेबिलिटी हुनसक्छ हाम्रो। हेर्नुहोस् है, सुरुमा पनि क्विन दोस्रोमा पनि क्विन आउन सक्छ, सुरुमा क्विन आएर दोस्रोमा क्विन नआउन सक्छ, सुरुमा क्विन नआएर दोस्रोमा पनि क्विन आउन सक्छ र सुरुमा पनि क्विन नआउन सक्छ दोस्रोमा पनि क्विन नआउन सक्छ। भनेपछि यसको प्रोबेबिलिटी कति छ यहाँ, यो 48/52 र 47/51, 48/52 इन्टु 47/51। अब यो सबै जोडौँ, के अरे मल्टिप्लाई गरौँ, कति हुन्छ, यो यदि काट्ने भने 413 जा हुन्छ 1/221 हुन्छ। क्यालकुलेटरमा थिच्नुहोस्, यो तपाईँको निकाल्ने हो भने 16/221 हुन्छ, यो निकाल्नुभयो भने पनि 16/221 नै हुन्छ र यो निकाल्नुभयो भने 188/221 हुन्छ। अब हामीलाई के भनेको छ क्वेसनमा, प्रोबेबिलिटी अफ गेटिङ अ क्विन कार्ड इन अ टी डायग्राममा देखाउनु भनेको छ। भने हामीले यो टी डायग्राममा हामीले देखायौँ, हाम्रो एन्सर अहिले आइसकेको छ। यति 4वटा यो जुन हाम्रो टी डायग्राम बनायौँ यो चाहिँ हाम्रो के हो, रिक्वायर्ड एन्सर हो। हाम्रो यो क्वेसनको एन्सर फिनिस सकिएको छ। अब बाई चान्स तपाईँलाई यो क्वेसनमा मैले यहाँ अब एडिसनल गरिदिएँ है, एडिसनल क्वेसन एउटा थपिदिएँ हजुरहरूलाई बुझ्नको लागि। तपाईँलाई के भनेको छ भन्दाखेरि फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ बोथ क्विन कार्ड्स भनेको छ। प्रोबेबिलिटी अफ गेटिङ बोथ क्विन कार्ड भनेर भनेको छ भने तपाईँलाई के निकाल्नु भनेको, प्रोबेबिलिटी हेर्नुहोस्, फर्स्टको पनि क्विन सेकेन्डको पनि क्विन निकाल्नु भनेको हैन। भनेपछि यो भनेको कति हुन्छ, हाम्रो कति आएको छ 1/221, 1/221 एन्सर हुन्छ हैन। क्वेसनमा त सोधेको छैन तर तपाईँहरूलाई बुझाउनको लागि, यदि तपाईँलाई क्वेसनमा यसरी सोधेको छ, प्रोबेबिलिटी अफ नट गेटिङ क्विन कार्ड्स भनेको दुईटै ट्रायलमा क्विन कार्ड नआउने प्रोबेबिलिटी भनेको के हो, Q1 कम्प्लिमेन्ट Q2 कम्प्लिमेन्ट। यो हाम्रो कति आएको छ 188/221 हो, यो एन्सर हुन्छ। सिमिलरली तपाईँलाई प्रोबेबिलिटी अफ गेटिङ क्विन कार्ड इन फर्स्ट ट्रायल and not getting queen card in second trial भनेर यसरी क्वेसन सोधेको छ भने यो तपाईँलाई के निकाल्नु भनेको, फर्स्टमा क्विन पाइयो तर सेकेन्डमा क्विन पाइएन, यसरी कम्प्लिमेन्ट। यो भने कति आएको छ हाम्रो क्वेसनमा एन्सर निकाल्ने बेलामा 16/221 आएको छ हो, यो हाम्रो एन्सर हुन्छ। यदि तपाईँलाई क्वेसनमा प्रोबेबिलिटी of probability of not getting queen card
इन फर्स्ट ट्रायल भनेको सुरुमा चाहिँ तपाईँले क्विन कार्ड नआउने प्रोबाबिलिटी एन्ड गेटिङ क्विन कार्ड इन सेकेन्ड ट्रायल। सेकेन्डचोटि तान्दाखेरि चाहिँ तपाईँले क्विन कार्ड आउने प्रोबाबिलिटी कति भनेर क्वेसनमा यदि बाई चान्स सोध्यो भने यसरी सोध्न सक्छ है। सोध्यो भने प्रोबाबिलिटी अफ गेटिङ नट गेटिङ क्विन कार्ड इन फर्स्ट ट्रायल त्यस्तै गेटिङ क्विन कार्ड इन सेकेन्ड ट्रायल इज इक्वल टु यो हाम्रो कति आएको छ एन्सर, यो पनि 16/221 आएको छ। यसरी हजुरहरूले यो प्रोबाबिलिटी क्वेसनलाई ट्री डायग्राम बनाएर यसरी सल्भ गर्न सक्नुहुनेछ। हजुरहरूले यो भिडियो सकेसम्म अरू साथीहरूलाई पनि सेयर गरिदिनु होला र यो हाम्रो विनम्र अनुरोध छ, हाम्रो युट्युब च्यानललाई लाइक सब्सक्राइब र सेयर गर्न नबिर्सनु होला। यो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।